हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आज हामी विशेष प्रकाशको पुस्तक 4 अध्यायको हामी दोस्रो भागमा हामी आइपुगेका छौँ र आज हामी विशेष 4 अध्यायको हामी 4 पददेखि लिएर हामी अध्ययन गर्नेछौँ। ल हामी 4 पद पढौँ त। त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोशाकहरू पहिरेका 24औं जना धर्मगुरुहरू ती सिंहासनमा बसेको मैले देखेँ। हुन्छ, हामी यहाँनिर चाहिँ 24 धर्म गुरुहरूको बारेमा हामी अध्ययन गर्न पाउँछौँ र हामी यो 24 धर्मगुरुहरूको बारेमा अध्ययन गर्दा चाहिँ हामीले 4 कुराहरू यहाँनिर हामीले बुझ्नु आवश्यक छ। तिनीहरू चाहिँ परमेश्वरको सिंहासनको वरिपरि बसिरहेको छ, पहिलो कुरो। दोस्रो कुरो, तिनीहरूको सङ्ख्या जम्मा 24 जना छ। तेस्रो कुरो, तिनीहरूले सेतो पोसाक पहिरिएको छ र चौथो कुरो चाहिँ तिनीहरूको शिरमा चाहिँ सुनको मुकुटहरू थिए। यसकारण चाहिँ यहाँनिर चाहिँ 3वटा विशेष विभिन्न किसिमको मतहरू छ है। मानिसले चाहिँ यो 24 जना धर्मगुरुहरू चाहिँ को हो भनेर चाहिँ 3वटा विशेष मतहरू यहाँनिर प्रस्तुत गरिएको छ र हामी त्यसलाई हामी विचार गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ यिनीहरूले चाहिँ के विश्वास गर्ने गर्छन् भन्दाखेरि चाहिँ ती 24 जना धर्मगुरुहरू चाहिँ तिनीहरू चाहिँ स्वर्गदूतहरू हो भनेर चाहिँ यिनीहरूले भन्ने गर्छ र यी चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ मण्डली चाहिँ सतावटको समयमा प्रवेश गर्नेछ भनेर विश्वास गर्ने समुदायले चाहिँ यी 24 धर्मगुरुहरू चाहिँ यिनीहरू चाहिँ स्वर्गदूतहरू हो भनेर चाहिँ यिनीहरूले विश्वास गर्ने गर्छन् र यिनीहरूले के भन्ने गर्छन् भन्दाखेरि चाहिँ वी क्यान नट बी सर्टन दे आर रिडिम्ड म्यान है। यिनीहरूले के भन्ने गर्छन् भन्दाखेरि चाहिँ ती 24 धर्मगुरुहरू चाहिँ यो निश्चित छैन कि तिनीहरू चाहिँ उद्धार पाएको छ भन्ने कुराहरू। किनभने प्रकाशको पुस्तक 5 अध्यायको 9 र 10 पदमा है तिनीहरू चाहिँ कतिवटा बाइबलको विभिन्न अनुवादहरू छ र कतिवटा अनुवादहरूमा चाहिँ यसरी लेखिएको छ, तिनीहरूले आफ्नो निम्ति होइन तर अरूहरूको निम्ति चाहिँ मुक्तिको भजन गाइरहेको कारणले गर्दाखेरि चाहिँ यो 24वटा धर्मगुरुहरू चाहिँ यिनीहरू चाहिँ स्वर्गदूतहरू हुनुपर्छ भनेर चाहिँ कतिपयले विश्वास गर्ने गर्छ। तर हामीले यहाँनिर चाहिँ के अध्ययन गर्नुपर्छ भन्दाखेरि चाहिँ स्वर्गदूतहरूले कहिले पनि भजन गाएको छैन है। तिनीहरूले चाहिँ खालि चिच्याएको मात्रै छ, तिनीहरूले कराएको मात्रै छ। तपाईँले 5 अध्यायको 12 पद पढ्नुभयो भने, यसाया 6 अध्यायको 3 पद पढ्नुभयो भने, लुका 2 अध्यायको 13 पद पढ्नुभयो भने त्यहाँनिर चाहिँ स्वर्गदूतले गायो भनेको छैन। त्यहाँनिर चाहिँ स्वर्गदूतले चाहिँ दे क्राई आउट अर से टु वान एनदर भन्ने कुरा बताएको छ। तिनीहरू चाहिँ चिच्याएको छ, कराएको छ है। तिनीहरूले हामी जस्तै चाहिँ भजन चाहिँ लयमा गाएको छैन भन्ने कुराहरू यहाँनिर हामी बुझ्न सक्छौँ। यसकारण चाहिँ अर्को कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ बट दिस एल्डर सिङ्स है, 5 अध्यायको 9 पदमा हामीले पढ्यौँ भने चाहिँ ती धर्मगुरुहरूले चाहिँ भजन गाएको छ। र अर्को कुरो चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ हिब्रू 12 अध्यायको 22 पद अनुसार चाहिँ स्वर्गदूतहरूको गणना भएको छैन। अर्थात् तिनीहरू चाहिँ कहिले पनि यति छ, स्वर्गदूत यति छ भन्ने कुरो चाहिँ निश्चित अङ्क चाहिँ छैन, निश्चित नम्बर चाहिँ छैन। तर यहाँनिर चाहिँ धर्मगुरुहरू चाहिँ 24 जना छ भन्ने कुरो चाहिँ निश्चित गरिएको छ। यसकारण अर्को कुरो चाहिँ कुनै पनि बाइबलको कुनै पनि ठाउँमा चाहिँ स्वर्गदूतहरूलाई है मुकुट लगाइएको छ भन्ने कुरो बताएको छैन। तर यहाँनिर चाहिँ 24 धर्मगुरुहरूको शिरमा चाहिँ यहाँनिर चाहिँ मुकुट लगाइएको छ भन्ने कुराहरू उल्लेख गरिएको छ। र जुन मुकुट यहाँनिर लगाइएको छ त्यो मुकुट चाहिँ यो चाहिँ स्टिफनस भन्ने एउटा मुकुट लगाएको अथवा चाहिँ विजय पाएका व्यक्तिहरूले प्राप्त गरे मुकुट यहाँनिर चाहिँ लगाएको कुराहरू बताएको छ। अर्थात् यिनीहरूले के यहाँनिर चाहिँ ती मानिस त्यो 24 धर्मगुरुहरू चाहिँ ती मानिसहरू हुन् जसले चाहिँ आफ्नो पापको क्षमाको र सङ्घर्षको चाहिँ अनुभव गरेर चाहिँ यो मुकुट पाएको सत्यलाई चाहिँ यसले जनाएको छ। यसकारण चाहिँ एन्जल्स आर अनेबल टु अन्डरस्ट्यान्ड द एक्ट अफ गड। पवित्र परमेश्वरको कार्यहरू योजनाहरू चाहिँ स्वर्गदूतहरूले बुझ्न सक्दैनन्। तर यहाँनिर चाहिँ 24वटा धर्मगुरुहरूले पवित्र परमेश्वरको योजनाहरू बुझ्न सक्छ। र हिब्रू 1 अध्यायको 14 पद अनुसार चाहिँ त्यहाँनिर चाहिँ स्वर्गदूतहरू चाहिँ हाम्रा सेवकहरू हुन् भन्ने कुराहरू चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। यसकारण द सम अफ द एल्डर्स अल्सो प्रुभ द्याट दे आर मोर देन एन्जल्स। यसकारण चाहिँ जुन भजन त्यहाँनिर चाहिँ विशेष यो धर्मगुरुले गाएको छ, यिनीहरूले के देखाउँछ भन्दाखेरि चाहिँ यी धर्मगुरुहरू चाहिँ यो स्वर्गदूतहरूभन्दा पनि उत्तम हो अथवा महान हो भन्ने कुरो यसले हामीलाई जनाएको छ।
for it can only be sung by the redeemed. किनभने 5 अध्यायको प्रकाशको पुस्तक 5 अध्यायको 9 र 10 पदमा चाहिँ यस्तो किसिमको भजन चाहिँ उद्धार पाएका मानिसहरूले मात्रै गाउन सक्छ र स्वर्गदूतहरूको कहिले पनि उद्धार भएको छैन. Angels and other heavenly beings are not redeemed, nor are the kings and the priests. यसकारण चाहिँ स्वर्गमा भएका जति पनि स्वर्गदूतहरू छ तिनीहरूको कहिले पनि मुक्तिको तिनीहरूले अनुभव पनि गरेको छैन र तिनीहरू राजाहरू पनि हैनन्, तिनीहरू चाहिँ पुजारीहरू पनि हैनन्, तिनीहरू चाहिँ स्वर्गीय है प्राणीहरू हुन्. दोस्रो मत चाहिँ के छ भन्दाखेरि चाहिँ दे आर द रिडिम्ड रिप्रेजेन्टेटिभ अफ अल दि एजेस. र कतिपय मानिसले के विश्वास गर्ने गर्छन् भन्दाखेरि चाहिँ यो 24 धर्मगुरुहरू चाहिँ विभिन्न युगमा विश्वास गर्ने मानिसको समुदाय हो भनेर चाहिँ कतिपय मानिसले विश्वास गरेछन्. विशेष यो चाहिँ पुरानो करारमा भएको 12वटा कुलको प्रतिनिधित्व गरेको छ 12 जनाले र नयाँ करारमा भएको यीशु ख्रीष्टको 12 जना चेलाहरूको बारेमा चाहिँ यिनीहरू चाहिँ 12 गरेर चाहिँ यो चाहिँ प्रतिनिधित्व गरेको एउटा विशेष समुदाय हो भनेर चाहिँ धेरै मानिसहरूले यसलाई विश्वास गर्ने गर्छन् र धेरै जस्तो पेन्टिकस्टलहरूले पनि यो कुरोलाई विश्वास गर्ने गर्छन्. यो चाहिँ एकदमै पपुलर भ्यू हो, यो चाहिँ एकदमै प्रख्यात मत हो, यसका धेरै मानिसले यसलाई विश्वास गर्ने गर्छन्. तर आज हामी अध्ययन गर्नेछौँ यो मत कहाँसम्म सत्य छ भन्ने कुराहरू है. दिस भ्यू इज द रिजल्ट अफ ट्रेडिसनल टिचिङ द्याट एट दि ऱ्याप्चर है. पुरानो र नयाँ करारका सन्तहरू चाहिँ ऱ्याप्चरमा उठाइ लगिनेछ भनी चाहिँ कतिपय मानिसले विश्वास गर्ने गरेको छ. यसकारण चाहिँ जुन कुरो पहिलो थेसलोनी 4 अध्यायको 16 देखि 18 पदसम्म लेखिएको छ त्यहाँनिर चाहिँ उठाइ लगिनेछ, मण्डली उठाइ लगिनेछ भनी उल्लेख गरेको छ. त्यहाँनिर चाहिँ धेरै मानिसको विश्वास अनुसार चाहिँ यहाँ चाहिँ पुरानो करारका सन्तहरूलाई पनि र नयाँ करारका सन्तहरूलाई उठाइ लगिनेछ. यसकारण चाहिँ यो 24 जना चाहिँ 12वटा कुलका 12 जना प्रतिनिधित्वहरू हो र नयाँ करारका यीशु ख्रीष्टको 12 जना चेलाहरू हो भनेर चाहिँ यिनीहरूले विश्वास गर्ने गर्छन्. तर बट दि ओटी एन्ड दि एन्टी सेन्ट्स विल बी कट अप है. दिस टिचिङ युनाइट्स इजरायल एन्ड चर्च इन्टु वान कम्पनी. र यस्तो किसिमको शिक्षाले चाहिँ इजरायल र मण्डलीले चाहिँ यो चाहिँ एउटै समुदायको रूपमा चाहिँ यिनीहरूले चाहिँ के गरेको छ त गाँसेको छ. अथवा यिनीहरूले चाहिँ मण्डली र इजरायल चाहिँ छुट्टै यो समुदाय हो भनेर चाहिँ हेर्दैन. यिनीहरू चाहिँ यो चाहिँ एउटै हो, यो एउटै समुदाय हुनेछ भनेर यिनीहरूले हेर्ने गर्छन्. तर धर्मशास्त्र बाइबल अनुसार चाहिँ यो चाहिँ गलत हो. किनभने इजरायल भनेको राष्ट्र यो छुट्टै हो, मण्डली भनेको यो छुट्टै एउटा समुदाय हो. यो चाहिँ छुट्टै समुदायहरू र यो चाहिँ एकैचोटि चाहिँ यिनीहरूको चाहिँ के हुँदैन त ऱ्याप्चर हुँदैन. यसकारण दिस आर इन्टायरली डिफ्रेन्ट कम्पनीज द डिफ्रेन्ट डिस्ट्रिक्ट. यसकारण चाहिँ यिनीहरूको चाहिँ छुट्टै यिनीहरू चाहिँ समुदायहरू हो भन्ने कुरा हामीले बुझ्नुपर्छ. यसकारण चाहिँ ऱ्याप्चर भन्ने कुरो चाहिँ ख्रिस्टमा बाँचेकाहरू मात्रै. हामीले पहिला थेसलोनी 4 अध्यायको 16 पदमा हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ ख्रिस्टमा मरेकाहरू पहिला बिउतनेछन् भन्ने कुरो चाहिँ स्पष्ट रूपले उल्लेख गरेको कारणले चाहिँ ऱ्याप्चर चाहिँ केवल मण्डलीको निम्ति मात्रै हो, यो चाहिँ विश्वासीको लागि मात्रै हो, यो चाहिँ इजरायलको निम्ति होइन. यसकारण चाहिँ यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ पुरानो करार र नयाँ करारको यो चाहिँ 12 जना गरेर यो चाहिँ मिलाएर एउटा समुदाय हो र त्यो चाहिँ 24 वटा धर्मगुरु स्वर्गमा प्रभु यीशु ख्रीष्टको त्यो सिंहासनको वरिपरि देखेका 24 धर्मगुरुहरू चाहिँ पुरानो करारको 12 जना, नयाँ करारको 12 जना प्रतिनिधित्व गर्ने धर्मगुरु हो भनेर चाहिँ जुन मत छ त्यो चाहिँ धर्मशास्त्र बाइबल अनुसार चाहिँ यो चाहिँ हामी त्यसलाई मान्दैनौँ. तर हामी कसलाई मान्छौँ भन्दा चाहिँ तेस्रो किसिमको मत चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मण्डलीलाई प्रतिनिधित्व गरेका व्यक्तिहरू हो. त्यो 24 वटा धर्मगुरुहरू चाहिँ मण्डलीलाई प्रतिनिधित्व गर्ने विशेष समुदाय हो भनेर चाहिँ हामी विश्वास गर्छौँ. यो चाहिँ तेस्रो किसिमको मत हो. हेर्नुहोस् न, र यो चाहिँ हाम्रो अध्ययनमा चाहिँ त्यो मिल्न पनि आउँछ. किनभने जब हामी विशेष हामीले पहिलो इतिहास 24 अध्याय र 25 अध्याय हामीले अध्ययन गऱ्यौँ भनेदेखि र त्यहाँनिर चाहिँ लुकाको सुसमाचार 1 अध्यायको 5 पद 8 पद र 9 पद हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ विशेष दाउद राजाले त्यहाँनिर चाहिँ लेवीको कुलहरूलाई पुजारीको पदमा नियुक्त गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा त्यहाँनिर चाहिँ सयौँ पुजारीहरू भएको कारणले गर्दा चाहिँ तिनीहरूको चाहिँ विशेष किसिमको दलहरू बनाइदिएको छ र त्यो चाहिँ हरेक दलले चाहिँ आफ्नो आफ्नो समयमा आएर चाहिँ पवित्र परमेश्वरको वासस्थानमा चाहिँ आराधना गर्न पाउने, पूजा गर्न पाउने. त्यसै तिनीहरूको चाहिँ 24 वटा त्यहाँनिर दल बनाइदिएको छ. हेर्नुहोस्, देयर आर हन्ड्रेड्स अफ प्रिस्ट
एन्ड अभियसली अल कुड नट सर्भ एट वान्स। यस कारण सयौँ त्यो पुजारीहरू भएको कारण सबैजनाले एकैचोटि सेवा गर्न नमिल्ने भएको कारणले चाहिँ दाउदले तिनीहरूलाई चाहिँ के गरेको छ त, त्यो चाहिँ एउटा विशेष किसिमको दल बनाइदिएको छ। र हामी नयाँ करारमा आइसकेपछि विशेष लुकाको सुसमाचारमा त्यहाँनिर चाहिँ जकरिया यूहन्नाको बुवा उसको दलको पालो आइसकेपछि चाहिँ हेर्नुहोस् न, उसको दलको आयो। अब त्यो दलमा कतिजना छ? 24 जना छ। अब त्यो 24 जना भित्रमा पनि अब सबै पुजारीहरू छ, तर भित्र धुप बाल्ने चाहिँ को जाने त भन्दाखेरि चाहिँ ती 24 जना मध्येमा पनि तिनीहरूले चाहिँ चिट्ठा हाल्दाखेरि चाहिँ तिनीहरूले चाहिँ यूहन्नाको बुवा जकरियाको नाममा परेको कारणले चाहिँ जकरिया चाहिँ भित्र पवित्र परमेश्वरको उपस्थितिभित्र चाहिँ त्यो मन्दिरभित्र चाहिँ प्रवेश गरेर चाहिँ परमेश्वरलाई धुप बाल्ने काम गरेको छ। यसकारण चाहिँ यिनीहरू चाहिँ 24वटा दलहरू थियो र 24वटा दलहरू मध्येमा यिनीहरू चाहिँ वर्षमा चाहिँ प्रत्येकले 15-15 दिनसम्म सेवा गर्ने मौका पाउँथ्यो र ती दलहरू मध्येमा पनि जसकोमा चिट्ठा पर्थ्यो त्यो मात्रै चाहिँ त्यहाँनिर चाहिँ गएर चाहिँ पूजा गर्न पाउँथ्यो र अरूले चाहिँ अरू सेवाहरू मात्रै गर्न पाउँथ्यो। र यी सबै 24वटा दलहरूको मध्येमा चाहिँ एउटा चाहिँ प्रधान पुजारी हुन्थ्यो। यसकारण यो चाहिँ योसेफस भन्ने व्यक्ति जो एउटा इतिहासकार, यहुदीहरूको एउटा इतिहासकार थियो, उहाँ आफैले पनि भन्नुभएको छ। हेर्नुहोस् है त, उहाँ चाहिँ द फर्स्ट कोर्स अफ द 4 and 20 यहाँनिर चाहिँ उसले पनि उसको पुस्तकमा चाहिँ त्यहाँनिर लेखेको छ। त्यहाँनिर चाहिँ 24वटा चाहिँ पुजारीहरूको दल छ भन्ने कुराहरू। यसकारण चाहिँ तिनीहरू 24वटा दलमा चाहिँ एउटै मात्रै के हुन्थ्यो? प्रधान पुजारी हुन्थ्यो। र यी 24वटाले चाहिँ के गर्थ्यो त, सबै आफ्नो आफ्नो समुदायको चाहिँ तिनीहरूले के गर्थे? प्रतिनिधित्व गरेर चाहिँ पवित्र परमेश्वरको वासस्थानमा चाहिँ सेवा गर्ने चलन थियो। यसकारण इजरायलीहरूलाई पुजारीको सेवामा परमेश्वरले बोलाउनु भए तापनि तिनीहरूले आफ्नो पापको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले त्यो पुजारीको बोलावटलाई तिनीहरूले पुरा गर्न सकेको छैन। जुन कुरो चाहिँ हामी प्रस्थान 19 अध्यायमा 6 पदमा परमेश्वरले इजरायलीहरूलाई उहाँको निजी पुजारी हुनको निम्ति बोलाउनु भएको थियो, तर तिनीहरूले घरिघरि पाप गरेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ पवित्र परमेश्वरको साँचो पुजारीहरू हुन सकेको छैन। तर पछि 1000 वर्षको राज्यमा चाहिँ तिनीहरूलाई फेरि तिनीहरू त्यो पुजारी हुने एउटा मौका पाउनेछ। र इन द न्यू टेस्टामेन्ट हेर्नुहोस् है त, अब हेर्नुहोस् है त, इन द न्यू टेस्टामेन्ट बिलिभर्स आर ए स्पिरिचुअल हाउस। नयाँ करारमा चाहिँ हामी जतिजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी सबैजना चाहिँ आत्मिक घरहरू भएका छौँ। र हामी त्यो आत्मिक घरको के हौँ त, हामी पवित्र र राजकीय पुजारीहरू हौँ भन्ने कुरो चाहिँ पहिलो पत्रुस 2 अध्यायको 5 पदमा र 9 पदमा लेखिएको छ। यसकारण सो द एल्डर्स कुड इजिली बी फङ्सनिङ एज रिप्रेजेन्टेटिभ अफ द चर्च। यसकारण जुन त्यहाँनिर धर्मगुरुहरू भन्ने शब्द प्रयोग गरेको छ, 24वटा धर्मगुरुहरू, यी 24वटा धर्मगुरुहरूले चाहिँ के गरेको छ त, यो मण्डलीको प्रतिनिधित्व गरेको कुराहरूलाई हामी बुझ्न सक्छौँ। र अर्को कुरो चाहिँ प्रकाशको पुस्तक 5 अध्यायको 11 पद अनुसार चाहिँ त्यहाँनिर चाहिँ स्पष्ट रूपले चाहिँ तिनीहरू चाहिँ धर्मगुरुहरू हो भनेर चाहिँ त्यहाँनिर बताएको छ है, फ्रम बोथ द लिभिङ क्रिचर्स एन्ड द मेनी एन्जल्स। यसकारण चाहिँ त्यहाँ 5 अध्यायको 11 पदमा हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ जीवित प्राणीहरू पनि छ एकपट्टि र एकपट्टि स्वर्गदूतहरू पनि छ। र यी स्वर्गदूत र यी जीवित प्राणीहरू चाहिँ को बीचमा चाहिँ अरू को छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ 24 धर्मगुरु, यिनीहरू चाहिँ त्यहाँनिर चाहिँ छुट्टै एउटा समुदाय हो भन्ने कुरो चाहिँ त्यहाँनिर उल्लेख गरेको कुरा बताउँछौँ। अनि तिनीहरूलाई चाहिँ धर्मगुरुहरू भनेर सम्बोधन गरेको छ। ग्रिक भाषामा तिनीहरूलाई चाहिँ प्रेसबिटरोस भन्ने शब्द प्रयोग गरेको छ। यसकारण नयाँ करारमा चाहिँ जति पनि मण्डलीमा सेवा गर्ने धर्मगुरुहरू थियो तिनीहरूलाई चाहिँ प्रेसबिटरोस अथवा तिनीहरूलाई चाहिँ विशेष एल्डर्सहरू अथवा धर्मगुरुहरू भनेर चाहिँ सम्बोधन गर्छ। यो चाहिँ नयाँ करारको यो चाहिँ टर्म्स हो, नयाँ करारको एउटा टाइटल हो अथवा नयाँ करारको यो चाहिँ एउटा के हो, टेक्निकल टर्म हो। यसकारण यो चाहिँ विशेष नयाँ करारमा भएका मण्डलीमा चाहिँ विशेष प्रयोग गरेको छ है, प्रेसबिटरोस भन्ने शब्द। र यसले के जनाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ मण्डलीको प्रतिनिधित्व गरिरहेको छ भन्ने कुरा चाहिँ यसले हामीलाई जनाउँछ। अर्को कुरा हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ दे आर सिन विथ द गोल्डन क्राउन्स। हेर्नुहोस् त, तिनीहरू चाहिँ तिनीहरूको शिरमा चाहिँ के छ भन्दाखेरि चाहिँ सुनको मुकुटहरू छ। र यो सुनको मुकुट चाहिँ के हो भन्दा चाहिँ स्टिफनस हो। स्टिफनस भने के हो भन्दाखेरि विजय पाएका व्यक्तिहरू है, हेर्नुहोस् न, यो चाहिँ एकदमै विजय पाएका व्यक्तिहरू, तिनीहरूको पापबाट तिनीहरूको क्षमा भइसकेको छ र तिनीहरूले एकदमै धेरै सङ्घर्ष गरेको छ। र यो सङ्घर्षबाट तिनीहरूले पुरै रूपले विजय पाएका व्यक्तिहरू भएको कारणले गर्दा चाहिँ तिनीहरूकोमा यस्तो किसिमको मुकुट छ, त्यो चाहिँ एउटा विजयको मुकुट, स्टिफनस भन्ने त्यहाँनिर शब्द प्रयोग गरेको छ। र यो चाहिँ ती व्यक्तिहरूलाई मात्रै दिनेछ जो व्यक्तिहरू चाहिँ पूर्ण रूपले आफ्नो सङ्घर्षमा, पापमय जीवनको सङ्घर्षमा
पुरै रूपले त्यसलाई जितेर चाहिँ विजय भएका मानिसहरूलाई चाहिँ त्यो मुकुटहरू दिनेछ भन्ने कुरो पहिलो कोरिन्थी 9 अध्यायको 25 पदमा यो कुरा लेखेको छ। पहिलो थेसलोनी 2 अध्यायको 19 पदमा, दोस्रो तिमोथी 4 अध्यायको 8 पदमा, याकुब 1 अध्यायको 12 पदमा र पहिलो पत्रुस 5 अध्यायको 4 पदमा यहाँ चाहिँ विभिन्न किसिमको मुकुटहरूको बारेमा बताएको छ। तर यी सबै मुकुटहरू चाहिँ के हो भनेर एउटा विजयको एउटा मुकुट हो भन्ने कुरो बताएको छ। अर्को कुरो चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो 24 जना धर्मगुरुहरू चाहिँ मण्डलीको प्रतिनिधित्व हो भनेर कसरी प्रमाण छ भन्दाखेरि यिनीहरू चाहिँ सेतो वस्त्र पहिरेको छ, सेतो पोसाक यिनीहरूले लगाएको छ। र हामी यसाया 61 अध्यायको 10 पदलाई हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर बताएको छ यो चाहिँ विशेष यो सेतो पोसाक चाहिँ विश्वासीहरूलाई चाहिँ यो चाहिँ एउटा धार्मिकताको एउटा पोसाक हो र यो चाहिँ विश्वासीहरूलाई सित्तैमा दिएको छ भन्ने कुरोहरू चाहिँ त्यहाँनिर बताएको छ। र सार्डिसको मण्डलीलाई पनि हेर्नुहोस् त, सार्डिसको मण्डलीलाई पनि प्रकाशको पुस्तक 3 अध्यायको 4 र 5 पदमा चाहिँ है तिनीहरूले यदि जित्यो भनेदेखि चाहिँ तिनीहरूलाई चाहिँ सेतो लुगा दिनेछ भन्ने कुरो चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। र मर्कुसको सुसमाचार 9 अध्यायको 3 पदमा पनि जब प्रभु यीशु ख्रीष्टको रूप परिवर्तन भएको थियो उहाँको सम्पूर्ण वस्त्र चाहिँ सेतो भएको थियो भन्ने कुरो बताएको छ। र प्रकाशको पुस्तक 22 अध्यायको 14 पदमा पनि त्यहाँ लेखेको छ कि विश्वासीहरू चाहिँ बिलिभर्स शुड वाश देयर रोब्स इन द ब्लड अफ द ल्याम्ब, विश्वासीहरूको आफ्नो वस्त्र चाहिँ थुमाको रगतले धोइएको हुनुपर्छ भन्ने कुराहरू त्यहाँनिर बताएको छ। यसकारण चाहिँ हामी त्यो कुरो चाहिँ हामी 7 अध्यायको 14 पदमा पनि हामी त्यहाँ भेटाउँछौँ। त्यहाँनिर चाहिँ सेतो पोसाक लगाएका धेरै मानिसहरू भेटाउँछौँ। र इक्लिसियास्टिक्स अथवा उपदेशको पुस्तक 9 अध्यायको 8 पदमा पनि हामी ती कुराहरू पढ्न सक्छौँ। र हामी सातौँ कुरो चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ A share in Christ's throne on rule is promised to the believers by our Lord Jesus Christ. प्रकाशको पुस्तक 2 अध्यायको 26 र 27 पदमा र 3 अध्यायको 21 पदमा प्रभु यीशु ख्रीष्ट आफैले नै विश्वासीहरूलाई यो प्रतिज्ञा गर्नुभएको छ, जित्नेहरूलाई, हेर्नुहोस् त, जित्नेहरूलाई है म तिनीहरू चाहिँ मेरो सिंहासनमा तिनीहरूसँगै बसेर चाहिँ राज्य गर्न पाउनेछ भन्ने कुरोहरू चाहिँ ती प्रभु यीशु ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो। यसकारण चाहिँ हामी यहाँनिर जति पनि पढेको छौँ यहाँनिर यो सबै यो तेस्रो किसिमको मत चाहिँ के हो भन्दाखेरि यो 24वटा धर्मगुरुहरू चाहिँ पुरानो करार र नयाँ करारको सन्ताहरू मिलेर बनाएको समुदाय होइन र यो यिनीहरू स्वर्गदूतहरू पनि होइन, तर यिनीहरू चाहिँ नयाँ करारमा भएको पवित्र मण्डलीको प्रतिनिधित्व गर्ने एउटा विशेष समुदाय हो है। त्यसपछि हामी अझै पनि पढ्न सक्छौँ। र फाइनली हेर्नुहोस् त, only the church is raptured before the events beginning in chapter 6। यसकारण चाहिँ जुन हामी प्रकाशको पुस्तक 6 अध्यायबाट जुन 7 वर्षको महासङ्कष्ट सुरु हुँदाखेरि जुन घटनाक्रमहरू सुरु हुनेछ त्यो सुरु हुनुभन्दा अगाडि चाहिँ मण्डली मात्रै उठाइ लगिनेछ भन्ने कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। र यो चाहिँ हामी चाहिँ प्री ट्रिबुलेसन भनेर चाहिँ हामी विश्वास गर्छौँ। यसकारण चाहिँ चर्च चाहिँ स्वर्गमा र महिमित शरीरमा छ र जो चाहिँ इनामको निम्ति योग्यको भएको छ। तर जबसम्म दानियलको 70 साता अथवा हप्ता पुरा हुँदैन तबसम्म चाहिँ इजरायल वा पुरानो करारका सन्ताहरूको पुनरुत्थान र इनाम हुन सक्दैन। र यसकारण चाहिँ 70 वर्ष चाहिँ बल्ल अब सुरु हुँदैछ। 69 हप्ता पुरा भइसकेको छ, अब 70औं हप्ता चाहिँ सुरु हुन लागेको छ। र इजरायलको जति पनि इनामको कुराहरू छ, इजरायलको जति पनि पुनरुत्थान हुने कुराहरू छ, त्यो चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ यो 7 वर्षको महासङ्कष्ट पछाडि अथवा दानियलको 70औं हप्ता पछाडि मात्रै तिनीहरूको पुनरुत्थान हुनेछ र तिनीहरूको इनाम दिनेछ। तर यो भन्दा त्यो 7 वर्षको महासङ्कष्टभन्दा अगाडि अथवा दानियलको 70औं हप्ता सुरु हुनुभन्दा अगाडि चाहिँ मण्डली यस पृथ्वीबाट उठाइ लगिनेछ। र मण्डली अहिले त्यति बेला मण्डली कहाँ हुनेछ भन्दाखेरि चाहिँ मण्डली चाहिँ स्वर्गमा हुनेछ, महिमित शरीरमा हुनेछ र तिनीहरू चाहिँ इनामको योग्यको हुनेछ। र यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएकोदेखि त्यस बेलासम्म यस्तो कहिले पनि भएको छैन भन्ने कुरो चाहिँ दानियलको पुस्तक 12 अध्यायको 1 र 2 पदमा त्यहाँनिर उल्लेख गर्छ। त्यस पश्चात मात्रै इजरायलीहरू चाहिँ फेरि बिउतिनेछ भन्ने कुराहरू चाहिँ त्यहाँनिर बताएको छ। इजरायली मानिसहरू फेरि उद्धार हुनेछ भन्ने कुराहरू बताएको छ। र सो दिस एभिडेन्सेस टेल्स अस दैट द पर्सन्स अराउन्ड द थ्रोन आर रिप्रेजेन्टेटिभ्स अफ द चर्च हियर प्रोफेटिकली फोरसिन बाई द भिजन गिभन टु जोन। यसकारण चाहिँ जुन 24 धर्मगुरुहरू प्रभु यीशु ख्रीष्टको सिंहासनको वरिपरि बसिरहेको छ, यी 24वटा धर्मगुरुहरू चाहिँ अरू कोही पनि नभइकन चाहिँ यिनीहरू चाहिँ मण्डलीको प्रतिनिधित्वहरू हो, जुन कुरो चाहिँ अगमबानीको रूपमा चाहिँ यूहन्नालाई चाहिँ पूरा रूपले चाहिँ यो दर्शन दिएको थियो। दिस देन
both a prophecy and the promise of the glorious experience of the New Testament believers. यसकारण चाहिँ हामी नयाँ करारमा भएका विश्वासीहरूले हामीले कति अचम्मको र महिमित अनुभव हामीले भविष्यमा गर्न पाउँछौँ भन्ने कुरो चाहिँ यो चाहिँ हाम्रो निम्ति एउटा के हो त, एउटा अगमबानीको एउटा प्रतिज्ञा पनि हो अथवा प्रतिज्ञाको एउटा अगमबानी पनि हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र 5 पदमा हामी 5 पद पढौँदा त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे। ल एकछिन है त, ल त्यहाँनिर स्पष्ट रूपमा बताएको छ बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे। यसले सिंहासनमा भएका न्यायको तत्त्वहरूलाई जनाउँछ। जब प्रभुले 7 मोहरहरू खोल्नुहुन्छ र यस पृथ्वीमा खन्याउनुहुन्छ, त्यसको चाहिँ के हो भन्दाखेरि चाहिँ न्यायको तत्त्वहरूको बारेमा यसले बताएको छ। यसकारण चाहिँ दिस सिम्स टु बी portents of judgments and are found again in 8 अध्यायको 5 पदमा, प्रकाशको पुस्तक 11 अध्यायको 19 पदमा र 16 अध्यायको 18 पदमा पनि यी सबै सूचनाहरू चाहिँ न्यायको सूचनाहरू दिएको छ। यसकारण चाहिँ यहाँनिर जुन 5 पदमा हामी बिजुलीहरू, आवाजहरू, गर्जनहरू हामी निस्केर आएको छ भन्ने कुरा हामी सुन्छौँ, यसले चाहिँ के देखेको छ भन्दाखेरि चाहिँ अब चाहिँ हेर है 6 अध्यायदेखि चाहिँ अब जुन किसिमको यो पृथ्वीमा न्यायहरू आउन लागेको छ त्यसको चाहिँ के गर्नलाई चाहिँ एउटा सूचना दिइरहेको कुराहरू हामी थाहा पाउँछौँ। र भजन सङ्ग्रह 29 को 1 र 2 पदले पनि हामीलाई परमेश्वरको गुणगान गर्न र उहाँलाई सोन्दो महिमा दिन र उहाँको पवित्रताले सुशोभित भएर परम प्रभुको आराधना गर्नको निम्ति हामीलाई आह्वान गरेको छ। र 29 अध्यायको 3 पदमा चाहिँ त्यहाँनिर त्यही कुरो बताएको छ। त्यहाँनिर पनि त्यही बिजुलीहरू त्यहाँनिर देखा परेको छ, आवाजहरू त्यहाँनिर देखा परेको छ है, त्यहाँनिर चाहिँ गर्जनहरू निस्केर आएको कुरा भेटाउँछ। र यी सबै कुराहरूले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ पवित्र परमेश्वरको न्याय गर्ने एउटा शक्ति हो भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ हामीले यहाँ 5 पदमा 4 अध्यायको 5 पदमा हामीले पढेको यो बिजुलीहरू, आवाजहरू र गर्जनहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ अब हुन आउने जति पनि न्यायहरू छ, 6 अध्यायदेखि जुन न्यायको बारेमा अध्ययन गर्छौँ त्यसको चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ यहाँनिर चाहिँ एउटा सूचना दिएको घटनाहरू हामी थाहा पाउँछौँ है। त्यसपछि हामी पढौँ त फेरि 5 पद नै। र त्यस सिंहासनको सामुन्ने आगोका 7 वटा बत्तीहरू बलिरहेका थिए। ल है, त्यहाँनिर चाहिँ आगोका 7 वटा बत्ती है, जो चाहिँ परमेश्वरको आत्माहरू हुन् भन्ने कुराहरू चाहिँ त्यहाँनिर बताएको छ। र 7 ल्याम्प्स है त, 7 वटा बत्तीहरू भन्नाले चाहिँ त्यो चाहिँ परमेश्वरको 7 वटा आत्मा हुन्ले चाहिँ त्यसले चाहिँ पवित्र आत्माको पूर्णता, सिद्धता र उहाँको सेवाकाईलाई जनाउँछ। हेर्नुहोस् है त, त्यो 7 वटा बत्तीले चाहिँ के हो, त्यो 7 वटा बत्ती के हो भने परमेश्वरको 7 वटा आत्माहरू र यसले के जनाउँछ भन्दाखेरि चाहिँ पवित्र आत्माको पूर्णता, पवित्र आत्माको सिद्धता र पवित्र आत्माको सेवाकाईलाई यसले जनाउँछ। र यहाँ हाम्रो जुन एउटा पृष्ठभूमि छ, यो पृष्ठभूमिले चाहिँ हामीले के देखाउँछ, इन दिस कन्टेक्स्ट है, पवित्र आत्माको विशेष कामलाई यसले जोड दिएको छ। र यसकारण चाहिँ यहाँनिर चाहिँ पवित्र आत्मालाई चाहिँ मानिसलाई बचाउने काममा होइन, न त चर्चको अरू सेवकाईको बारेमा नै यहाँनिर हेरिएको छ, तर उहाँको है त पवित्र चरित्र है र धार्मिकता र न्यायको बारेमा र सिंहासनमा ज्योति प्रकाश पार्न यसले हामीलाई जनाएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ पवित्र आत्माको काम चाहिँ मानिसलाई उद्धार दिने कामको बारेमा होइन है, जुन कुरो उहाँले निश्चय पनि गर्नुहुन्छ, तर यहाँनिर चाहिँ त्यसको बारेमा उल्लेख गरेको छैन। र त्यति मात्र नभएर चाहिँ यहाँ चाहिँ मण्डलीको र विभिन्न सेवकाईको बारेमा पनि उल्लेख गरेको होइन, किनभने मण्डली उठाइ लगिसकेको छ। र यहाँनिर चाहिँ विशेष यसले के देखाउनु खोजेको छ भन्दाखेरि चाहिँ पवित्र आत्माको है, पवित्र चरित्र है, धार्मिकता र न्यायको बारेमा यसले हामीलाई सिकाउँछ। र सिंहासनमा जुन ज्योति, जुन प्रकाश है, जुन ज्योति चम्किरहेको छ त्यसले चाहिँ के दिएको छ त, प्रकाश दिएको कुराहरूलाई यसले जनाउँछ। यसकारण चाहिँ कुनै पनि थोक यदि परमेश्वरको नित्यान्त है, धार्मिकता र सिद्धता र उहाँको सिंहासन अनुरूप छैन भने त्यसको न्याय निश्चय पनि हुनेछ भन्ने कुरा बताएको छ। यसकारण उहाँ जस्तो पवित्र हुनुहुन्छ, उहाँ जस्तो निष्कलङ्क हुनुहुन्छ, उहाँ जस्तो सिद्ध हुनुहुन्छ, त्यस्तै प्रकारले कुनै पनि चिज अथवा कुनै पनि थोक हैन, एभ्रिथिङ त्यहाँनिर इनकन्सिस्टेन्ट विथ द एब्सोल्युट राइचियसनेस एन्ड द प्युरिटी अफ गड एन्ड हिज थ्रोन मस्ट है एन्ड विल बी जज भन्ने कुरा बताएको छ। यसकारण कुनै पनि थोक यदि परमेश्वरको नित्यान्त धार्मिकता र है सिद्धता र उहाँको सिंहासन अनुरूप छैन भने चाहिँ त्यसको न्याय निश्चय पनि हुनेछ भन्ने कुरा बताएको छ।
हामी 6 पददेखि लिएर 11 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ निरन्तर रूपले सिंहासनको अगाडि चाहिँ पवित्र परमेश्वरको प्रशंसा आराधना भएको कुराहरू भेटाउँछौँ र हामी विशेष 6 पद हामी पढौँ त। सिंहासनको अघि स्फटिक तुल्य काँसको समुद्र जस्तै थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। ल त्यहाँनिर एकदम स्पष्ट रूपले चाहिँ एन्ड बिफोर दि थ्रोन है, अङ्ग्रेजीमा र नेपालीमा अलिकति फरक हुन आउँछ, यसकारण मैले अङ्ग्रेजीमा पनि यहाँनिर मैले पढ्दैछु। एन्ड बिफोर दि थ्रोन देयर वाज समथिङ लाइक अ सी अफ ग्लास लाइक क्रिस्टल है। त्यो चाहिँ 6 पदको पहिलो भागमा लेख्छ सिंहासनको अघि है स्फटिक तुल्य काँचको समुद्र जस्तै थियो भन्ने कुराहरू बताएको छ। कतिले यसलाई चाहिँ पवित्र वासस्थानमा भएको बाटालाई सम्बोधन गर्छ। पुरानो करारमा एउटा पवित्र वासस्थान थियो र त्यो पवित्र वासस्थानमा प्रवेश गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ एउटा चाहिँ काँसाको अथवा ब्राजिल अल्टर जहाँ चाहिँ जनावरहरू बलिदान गर्थ्यो त्यो आउँथ्यो। त्यसपछि चाहिँ एउटा बाटा आउँथ्यो र त्यो बाटामा चाहिँ पुजारीहरू चाहिँ भित्र पवित्र स्थानमा प्रवेश गर्नभन्दा अगाडि, त्यहाँ सेवा गर्न प्रवेश गर्नभन्दा अगाडि चाहिँ तिनीहरूले त्यहाँनिर चाहिँ आफूलाई त्यो पानीले चाहिँ शुद्ध हुने चलन थियो अथवा त्यो पानीले तिनीहरूले हात खुट्टा धुने चलन थियो, कतिजना नुहाउने चलन थियो र शुद्धिकरण गर्ने एउटा चलन थियो है। त्यो कुरालाई चाहिँ यहाँनिर बताएको जुन कुरो चाहिँ हामी प्रस्थान 30 अध्यायको 18 देखि 21 पदसम्म, पहिलो राजा 7 अध्यायको 23 देखि 37 सम्म यी कुराहरू बताएको छ। तिनीहरूले यो पनि भनेको छ कि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको वचन र पवित्र आत्मालाई जनाउँदछ जसले चाहिँ शुद्ध पर्ने काम गर्छ। किनभने हामी जति पनि बाइबल पढ्छौँ, बाइबलमा चाहिँ शुद्ध हुने काम चाहिँ कसले गर्छ? पवित्र आत्माले गर्नुहुन्छ र परमेश्वरको वचनले गर्नुहुन्छ र यो चाहिँ परमेश्वरको वचन हो र यो चाहिँ पवित्र आत्मा हो। यसकारण यो चाहिँ त्यो चाहिँ पवित्र वासस्थानमा भएको बाटा हो भनेर चाहिँ धेरै मानिसहरूले चाहिँ त्यसरी चाहिँ यसलाई सिकाउने गरेको छ। तर हाम्रो शिक्षा अनुसार चाहिँ त्यो होइन। तर हेर्नुहोस् त यहाँ, तर सिंहासनको अघि भएको समुद्र हेर्नुहोस् त काँच जस्ता होइन, समुद्र चाहिँ काँच जस्ता छन् जो चाहिँ स्फटिक जस्तै खडा गरिएको छ र त्यहाँ पानी छैन र कुनै शुद्धिकरणको आवश्यकता नै छ। यो स्फटिकले चाहिँ ज्योतिलाई प्रतिबिम्बित गर्दछ जसले परमेश्वरको पवित्र चरित्रलाई झल्काउँदछ। यसकारण चाहिँ यहाँनिर चाहिँ पानी छैन त्यहाँनिर है, समुद्र जस्तै मात्रै त्यहाँनिर चाहिँ एउटा के छ भन्दा क्रिस्टल क्लियर एउटा क्रिस्टल है। यहाँनिर चाहिँ एउटा बताएको एउटा विशेष किसिमको एकदमै बहुमूल्य मणि अथवा पत्थर यहाँनिर छ। त्यो चाहिँ त्यहाँनिर चाहिँ त्यो पानी जस्तै देखिन्छ है। त्यो चाहिँ एउटा चाहिँ ठुलो एउटा खम्बा जस्तो छ, त्यो चाहिँ त्यहाँनिर राखिएको छ र त्यहाँ त्यो चाहिँ पानी जस्तै समुद्र जस्तै रहेछ। तर त्यहाँनिर चाहिँ पानी चाहिँ छैन, किनभने चाहिँ अब त्यहाँनिर चाहिँ शुद्ध पर्ने कुराहरू केही पनि छैन। र यसले के त्यो क्रिस्टलले अथवा त्यो मणिकले के पनि जनाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ जुन ज्योति त्यहाँनिर पर्छ त्यसको चाहिँ प्रतिबिम्ब, त्यसको चाहिँ रिफ्लेक्सन चाहिँ के हुन्छ त आउने गर्छ। र यसले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ परमेश्वरको पवित्र चरित्रलाई चाहिँ झल्काउँछ भन्ने कुरा हो। पवित्र परमेश्वरको चरित्र कस्तो छ भन्ने कुरो चाहिँ है हामी त्यो समुद्र जस्तै त्यहाँनिर बताएको छ। समुद्र जस्तै भएको काँस है त अथवा ग्लास, ग्लास चाहिँ कस्तो छ भने चाहिँ क्रिस्टल जस्तो छ है। त्यो चाहिँ क्रिस्टल जस्तो त्यहाँ चाहिँ छर्लङ्गै रूपले के देख्न सक्छ हाम्रो चाहिँ त्यहाँ चाहिँ रिफ्लेक्सन आउन सक्छ है। त्यसको चाहिँ के आउन सक्छ, त्यसको प्रतिबिम्ब हुन्छ प्रतिबिम्बित हुनसक्छ भन्ने कुरो चाहिँ त्यसले हामीलाई जनाएको छ। यसमा हाउएभर है अङ्ग्रेजीमा हियर हाउएभर द सी बिफोर द थ्रोन इज लाइक ग्लास है। त्यो चाहिँ सोलिडिफाइड लाइक क्रिस्टल नट वाटर फर नो क्लेन्सिङ इज निडेड हियर। किनभने पवित्र परमेश्वरको जिउँदो उपस्थितिमा स्वर्गमा चाहिँ कुनै पनि शुद्धिकरणको आवश्यकता छैन। पृथ्वीमा हुँदाखेरि चाहिँ पुजारीहरू चाहिँ शुद्धिकरणको आवश्यकता थियो, तर अब स्वर्गमा चाहिँ शुद्धिकरणको आवश्यकता छैन भन्ने कुरा। यसकारण चाहिँ यसले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ ए क्रिस्टल स्पार्क्स एन्ड रिफ्लेक्ट्स द लाइट, सो दिस सिम्पली एड्स टु द पिक्चर अफ गड्स होली क्यारेक्टर। यो चाहिँ पवित्र परमेश्वरको चरित्रलाई चाहिँ यसले प्रतिबिम्ब पार्दछ भन्ने कुरा बताएको छ। र हामी पढाउँदा फेरि हामी त्यही पद अगाडि र पछाडि जम्मै आँखै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। त्यहाँनिर चाहिँ अर्को चाहिँ सिंहासनको वरिपरि र बिचमा चाहिँ 4 जीवित प्राणी थिए। हेर्नुहोस् है त, त्यो चाहिँ अङ्ग्रेजीमा र नेपालीमा अलिकति फरक छ। यसकारण चाहिँ सिंहासनको वरिपरि र बिचमा चाहिँ 4 जीवित प्राणीहरू थिए भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरेको छ। अब प्रश्न चाहिँ के उठ्छ भन्दाखेरि चाहिँ यी 4 जीवित प्राणीहरू को हुन् त
भन्ने कुरो चाहिँ हामीलाई एउटा प्रश्न आउन सक्छ। के तिनीहरू स्वर्गदूतहरू हुन् कि तिनीहरू केवल परमेश्वरको महिमाको प्रकट गर्ने एक चिन्ह मात्र हो? को हो त यिनीहरू? स्वर्गदूतहरू कि परमेश्वरको महिमालाई प्रकट गर्ने एउटा चिन्ह मात्र हो? यसलाई हामी अध्ययन गर्नेछौँ र यसले चाहिँ हामीलाई यही परमेश्वरको वचनले नै हामीलाई यसको उत्तर दिएको छ। हेर्नुहोस् है त, यसकारण चाहिँ त्यहाँनिर चाहिँ ग्रिक शब्द चाहिँ त्यो चाहिँ जोन भन्ने शब्द प्रयोग गरेको छ, अथवा त्यो चाहिँ जीवित प्राणीहरू हो भन्ने कुरो बताएको छ, जोसँग चाहिँ सास छ, हामी जस्तै सास भएको एउटा जीवित प्राणीहरू हो भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। यहाँनिर चाहिँ बिस्ट भन्ने शब्द, त्यो पशुको जुन शब्द हामीले 13 अध्यायमा हामी पढ्न पाउँछौँ त्यो शब्द छुट्टै हो र यहाँनिर ग्रिक शब्द यहाँ चाहिँ छुट्टै हो। यहाँनिर चाहिँ जीवित प्राणीहरू भन्ने शब्द प्रयोग गरेको सबभन्दा पहिला। यसकारण चाहिँ तिनीहरू के छ, हामी जस्तै तिनीहरूमा चाहिँ जीवन छ, लाइफ छ भन्नु खोजेको र दिस कुड सजेस्ट एन्जेलिक क्रिचर्स। र यो चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा स्वर्गीय प्राणीहरू हुनसक्छ, हेर्नुहोस् त। तर yet it could represent the attributes of God's divine essence as living and vital entities। तर यिनीहरू चाहिँ स्वर्गीय प्राणीहरू भए तापनि यिनीहरू चाहिँ पवित्र परमेश्वरको ईश्वरीय गुण है को चाहिँ यिनीहरूले के गर्न सक्छ, यिनीहरूले चाहिँ प्रस्तुत गर्न सक्छ भन्ने कुरा चाहिँ त्यहाँनिर बताएको छ। र अर्को कुरो चाहिँ तिनीहरूको अगाडि र पछाडि जम्मै आँखै आँखा छ भन्ने कुरा बताएको छ। हेर्नुहोस् न, यो जीवित प्राणीहरूको यो 4वटा जीवित प्राणीहरू छ र यी 4वटा जीवित प्राणीको चाहिँ यिनीहरू चाहिँ अगाडि पनि आँखा छ, पछाडि पनि आँखा छ है, आँखै आँखा छ भनेको यसले के देखाउँछ भन्दा चाहिँ यिनीहरू चाहिँ पुरै रूपले पेनिट्रेट गर्न सक्छ, यिनीहरूले कुनै पनि कुरोलाई चाहिँ यिनीहरू चाहिँ स्पर्श गर्न सक्छ। यिनीहरू चाहिँ पवित्र पवित्र परमेश्वरको सिंहासनको वरिपरि भएको कारणले गर्दा यिनीहरू चाहिँ र वरिपरि र बिचमा भएको कारणले गर्दाखेरि चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा कुनै पनि मानिस प्रवेश गर्दाखेरि चाहिँ त्यसको हरेक सोचदेखि लिएर विचारदेखि लिएर त्यसको हरेक कल्पनादेखि लिएर त्यसको गोप्य अध्ययनहरू चाहिँ हरेक कुरो चाहिँ यो प्राणीहरूले के गर्न सक्छ, पेनिट्रेट गर्न सक्छ भन्नु खोजेको। यिनीहरू चाहिँ त्यसलाई स्पर्श पार्न सक्छ, स्पर्श गर्न सक्छ, देख्न सक्छ भन्नु खोजेको। र यहाँनिर जुन किसिमको यहाँनिर 4 अध्यायको यहाँनिर 6 पदमा उल्लेख गरिएको छ यो कुराहरू, त्यो चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ यो चाहिँ इजिकेल 10 अध्यायमा पनि हामी त्यही कुराहरू भेटाउँछौँ। यसो त्यहाँनिर चाहिँ करुबहरूको बारेमा बताएको छ, त्यसको पनि थुप्रै प्रशस्त आँखाहरू छ अथवा आँखै आँखा छ भन्ने कुरो बताएको छ। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै बौद्धिकताको बारेमा देखाउँछ, त्यो चाहिँ आत्मिक स्पर्शको बारेमा अथवा दृष्टिकोणको बारेमा त्यसले हामीलाई बताउँछ। र एन्ड जजमेन्ट अफ गड, हेर्नुहोस् न, परमेश्वरको न्यायको बारेमा पनि यसले हामीलाई बताउँछ। यसकारण पवित्र परमेश्वरको अगाडि कसैले पनि कुनै पनि अशुद्ध कुरा सोच्न सक्दैन। यो चाहिँ तुरन्तै के हुनसक्छ त, तिनीहरू चाहिँ तिनीहरूको त्यो दृष्टिकोणले चाहिँ त्यहाँसम्म तिनीहरूले स्पर्श गर्न सक्छ है भन्ने कुराहरू। यसकारण चाहिँ 8 पदमा के लेखेको छ भन्दाखेरि चाहिँ तिनीहरूको चाहिँ 6-6वटा के छ भनेको छ, तिनीहरूको चाहिँ पखेटाहरू छ भन्ने कुरा बताएको छ। पढौँ त 8 पद, 4 अध्यायको 8 पद, 4 अध्यायको 8 पद। ती 4वटा प्राणीका 6-6वटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। र त्यहाँनिर एकदम स्पष्ट लेखिएको छ तिनीहरूको चाहिँ 6-6वटा पखेटाहरू थियो भन्ने कुरो बताएको छ। र यसाया 6 अध्यायमा पनि पवित्र परमेश्वरको है उसले जुन दर्शन यसाया अगमवक्ताले देखेको थियो, हुजिया राजाको मृत्यु भएको बेलामा जब उनी हुजिया राजालाई भेट्नको निम्ति गएको थियो र उसले चाहिँ हुजिया राजाको सिंहासनमा जाँदाखेरि चाहिँ उसले चाहिँ पवित्र परमेश्वरको सिंहासनलाई, पवित्र परमेश्वर विराजमान हुनुभएको उसले देखेका थिए। र त्यहाँनिर चाहिँ सराफिमहरूले पवित्र परमेश्वरको आराधना पवित्र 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 भन्दै गरिरहेको थियो। र त्यहाँनिर पनि है तिनीहरूको चाहिँ 6-6वटा त्यहाँनिर चाहिँ पखेटा छ भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरेको छ। र यसले हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ एकदमै छिटो छरितो र पवित्र परमेश्वरको सेवाको निम्ति एकदमै कुनै पनि बेला पनि तिनीहरू चाहिँ उपलब्ध हुन सक्छ भन्ने कुरा बताएको छ। एभेबिलिटी इन सर्भिस टु द वान सिटिङ अन द थ्रोन, सिंहासनमा विराजमान हुनुभएको निम्ति चाहिँ आफूलाई पुरै रूपले सेवाको निम्ति उपलब्ध गराएका प्राणीहरू हुन् यिनीहरू। र यिनीहरू चाहिँ के छ, छिटो छ, छरितो छ भन्ने कुरो चाहिँ यसले हामीलाई बताएको छ 6-6वटा पखेटाहरूको बारेमा बुझ्दाखेरि। यसकारण चाहिँ अर्को कुरो चाहिँ हामी के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दे आर लाइक केरुब्स अफ इजकेल 1:10। हेर्नुहोस् है, त्यो चाहिँ इजकेल 1 अध्यायको 10 पदमा र 10 अध्यायको 14 पदमा त्यहाँनिर चाहिँ जुन कुरोहरू बताएको छ, त्यहाँनिर 4 प्राणीहरू, त्यहाँनिर चाहिँ सिंह जस्तो देखिएको छ, त्यहाँनिर चाहिँ गोरु जस्तो देखिएको छ भन्ने कुरो बताएको छ, मानिस जस्तो देखिएको छ भन्ने कुरो बताएको छ, र त्यहाँनिर चाहिँ इगल जस्तो
है त्यहाँनिर देखाएको छ भन्ने कुरो बताएको छ। जुन कुरो चाहिँ इजकेलमा लेखेको छ यहाँनिर ठ्याक्कै त्यही किसिमको दर्शन चाहिँ यहाँनिर चाहिँ पवित्र परमेश्वरको जिउँदो उपस्थितिमा अथवा त्यो सिंहासनमा चाहिँ वरिपरि र बिचमा चाहिँ यी 4 जीवित प्राणीहरू चाहिँ के जस्तो देखिएको छ भन्ने कुरो बताएको छ। सिंह जस्तो देखाएको छ भनेको छ है, चिल जस्तो देखिएको छ भन्ने कुरो बताएको छ। त्यहाँदेखि चाहिँ बहर जस्तो अथवा गोरु देखिएको छ भन्ने कुरो बताएको छ। र अर्को चाहिँ त्यहाँनिर चाहिँ मानिस जस्तो देखिएको छ भन्ने कुरो बताएको छ। यसले हामीले के देखाउँछ भन्दा चाहिँ यिनीहरू चाहिँ स्वर्गीय प्राणीहरू, यिनीहरू चाहिँ स्वर्गदूत चाहिँ होइन तर यिनीहरू चाहिँ स्वर्गीय प्राणीहरू भन्ने कुरो चाहिँ यसले हामीलाई बताएको छ। These 4 living beings are the special guards of the throne of God. यसमा हामीले के बुझ्नु पर्यो भने यो 4वटा स्वर्गीय प्राणीहरू चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्टको अथवा पवित्र परमेश्वरको सिंहासनको चाहिँ यिनीहरू चाहिँ विशेष रखवालाहरू हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। जसरी आदम र हावाले पवित्र परमेश्वरको विरुद्धमा पाप गर्दाखेरि तिनीहरूलाई अदनको बगैँचाबाट निकालिदिनु भएको थियो र त्यो अदनको बगैँचाभित्र भएको त्यो जीवनको रूप दिने फलको संरक्षण गर्नको निम्ति चाहिँ त्यहाँनिर चाहिँ पवित्र परमेश्वरले करूबहरूलाई रक्षा गर्नको निम्ति चाहिँ त्यहाँनिर राख्नु भएको थियो। जुन कुरो चाहिँ हामी उत्पत्ति 3 अध्यायको 23 देखि 24 पदसम्म हामी पढ्न पाउँछौँ। र यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ यो जीवित प्राणीहरू चाहिँ अथवा त्यो सिंहासनको वरिपरि र बिचमा भएको ती प्राणीहरू चाहिँ जीवित प्राणीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको सिंहासनको विशेष रखवालाहरू चाहिँ विशेष यिनीहरू चाहिँ को हो त भन्दाखेरि यिनीहरू चाहिँ स्पेसल गार्ड्सहरू हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र हामीले पुरानो करारमा हामीले वासस्थानको बारेमा है जुन परमेश्वरले मोसेलाई एउटा वासस्थान बनाउनको निम्ति एउटा आज्ञा गर्नुभएको थियो त्यो वासस्थान मुनि हामीले अध्ययन गर्दाखेरि चाहिँ त्यो वासस्थानभित्र भएका जति नै पवित्र वासस्थानभित्र चाहिँ त्यहाँ जति पनि पर्दाहरू थियो त्यो पर्दाहरूमा पनि त्यो करूबहरूको चाहिँ त्यहाँनिर चाहिँ के गरेको थियो त त्यो चाहिँ नक्सा कोरिएको थियो। त्यो चाहिँ मजाले इन्टरवुभन गरेर चाहिँ त्यहाँनिर चाहिँ त्यो पर्दाहरूमा चाहिँ जताततै त्यहाँनिर चाहिँ के थियो त करूबहरू थियो भन्ने कुरोहरू चाहिँ हामी पढ्न पाउँछौँ। र देयर आर अल्सो करूब्स इन्टरवुभन इन द 10 करूब्स हैन 10वटा पर्दाहरू चाहिँ करूबहरू जडान गरिएको थियो जसले चाहिँ पवित्र वासस्थानलाई ढाक्ने काम गर्थ्यो। यसकारण चाहिँ त्यहाँनिर 3वटा भाग हुन्थ्यो, एउटा आँगन, एउटा पवित्र वासस्थान र एउटा महापवित्र वासस्थान। र पवित्र स्थानलाई र महापवित्र वासस्थानलाई ढाक्नको निम्ति 10वटा विशेष यो चाहिँ पर्दाहरू है जब विशेष पर्दाहरूमा चाहिँ त्यहाँनिर चाहिँ विशेष यो करूबहरू बनाएर चाहिँ त्यसलाई चाहिँ ढाक्ने गर्ने गर्दथ्यो। र त्यति मात्र नभएर चाहिँ भित्र पवित्र परमेश्वरको महापवित्र वासस्थानभित्र त्यहाँनिर सन्दुक थियो र सन्दुकमा चाहिँ एउटा कृपा आसन थियो र त्यो कृपा आसनमा चाहिँ 2टा विशेष करूबहरू थियो। हेर्नुहोस् त त्यो कृपा आसनलाई यसरी चाहिँ जहाँनिर चाहिँ पवित्र परमेश्वरको वास हुन्थ्यो त्यो पवित्र परमेश्वरको वासस्थानलाई चाहिँ त्यो मर्सी सिटलाई चाहिँ अथवा त्यो कृपा आसनलाई चाहिँ 2टा स्वर्गदूतले चाहिँ यसरी चाहिँ हेरिरहेको त्यहाँनिर चाहिँ एउटा विशेष किसिमको त्यहाँनिर चाहिँ हामी चाहिँ महापवित्र वासस्थानमा त्यो सन्दुकमाथि चाहिँ 2टा करूबहरूको चित्र कोरिएको पनि हामी त्यहाँनिर विशेष भेटाउँछौँ है मर्सी सिट है। र यसले चाहिँ त्यहाँनिर चाहिँ विशेष त्यहाँनिर चाहिँ त्यो ढकनी थियो, त्यो ढकनीभित्र चाहिँ है 10 आज्ञाहरू राखिएको थियो र त्यो ढकनीमा त्यहाँनिर जहाँ चाहिँ परमेश्वर वास गर्ने एउटा सिट बनाएको थियो अथवा त्यहाँनिर आसन बनाएको कृपा आसन थियो त्यहाँ त्यसलाई चाहिँ हेरिरहेको हुन्थ्यो अथवा त्यसलाई कसैले पनि त्यहाँ चाहिँ कसैले पनि नराम्रो दृष्टिले हेर्न सकिँदैन थियो भन्ने कुरो। यसकारण चाहिँ प्रधान पुजारी वर्षमा एकचोटि इजरायली मानिसको पापको प्रायश्चित गर्न जाँदाखेरि चाहिँ ऊ चाहिँ एकदम होसियारीको साथमा आफूलाई शुद्ध पारेर आफूलाई पवित्र पारेर पवित्र पोषक लगाएर है अनि कम्मरमा घन्टी बाँधेर मात्रै त्यहाँनिर चाहिँ जाने गर्थ्यो किनभने यो ठाउँ चाहिँ एकदमै अति नै पवित्र ठाउँ थियो। त्यहाँनिर चाहिँ करूबहरू चाहिँ जिउँदो पवित्र परमेश्वरको जसरी स्वर्गमा त्यहाँनिर जुन किसिमको सुरक्षा गर्थ्यो त्यही किसिमको सुरक्षा चाहिँ मोसालाई दिएको बनाउन दिएको पवित्र वासस्थानमा त्यही किसिमको चाहिँ नमुना अनुसार बनाएको थियो है। त्यो कुरो चाहिँ हामी त्यहाँनिर पढ्न पाउँछौँ। अनि अर्को चाहिँ तिनीहरूको आँखा थियो भनेको देयर आइज लुक डाउन अन द ब्लड अफ प्रोपिसिएसन स्प्रिङ्कल्ड बाइ द हाई प्रिस्ट। यसकारण चाहिँ जब प्रधान पुजारी वर्षमा एकचोटि चाहिँ इजरायलीहरूको है पापको प्रायश्चितको निम्ति बोकाको रगत लिएर महापवित्र वासस्थान प्रवेश गर्दाखेरि जब उसले त्यहाँनिर चाहिँ त्यो रगत छिट्काउँथ्यो त्यति बेला चाहिँ यो करूबहरूले एकदमै ध्यान लगाएर हेरिरहेको दृश्यलाई हामी त्यहाँबाट बुझ्न सक्छौँ। जुन कुरो चाहिँ हामी प्रस्थानको पुस्तक 25 अध्यायको 17 देखि लिएर 22 पदसम्म हामी यो कुरोहरू पढ्न पाउँछौँ। यसकारण चाहिँ
भजन सङ्ग्रह हामी पढौँ त भजन सङ्ग्रह 80 को 1 पदमा त्यहाँ छ जेहोवा इज कल्ड द वान हु ड्वेल्स बिट्विन द केरुबिम्स। ल पढौँ त। हे इजरायलका गोठाला, हे इजरायलका गोठाला, कान थाप्नुहोस्, कान थाप्नुहोस्। तपाईँ जसले युसुफलाई भेडाको बगललाई चाहिँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो करुबहरूका बीचमा विराजमान हुनुहुन्छ। ल भइहाल्यो। जो तपाईँ जो करुबहरूको बीचमा विराजमान हुनुहुन्छ त्यहाँनिर चाहिँ। यसकारण चाहिँ पुरानो करारमा चाहिँ त्यहाँनिर चाहिँ विशेष महापवित्र वासस्थानमा चाहिँ जो सन्दुक राख्यो त्यो सन्दुकमाथि कृपा आसन थियो र त्यहाँ कृपा आसनलाई चाहिँ ढाक्ने चाहिँ दुईटा करुबहरू विशेष बनाइदियो। चाहिँ स्वर्गमा जस्तो किसिमले यहाँनिर 4 जीवित प्राणीहरूले जिउँदो प्रभु यीशु ख्रीष्टको अथवा पवित्र परमेश्वरको सिंहासनलाई संरक्षण गर्थ्यो, पृथ्वीमा पनि परमेश्वरको वासस्थानलाई निर्माण गर्दा त्यही नमुना अनुसार बनाएको थियो भन्ने कुरो चाहिँ हामी त्यो भेटाउँछौँ। र यो चाहिँ सोलोमन राजाको मन्दिरमा पनि यो कुरोहरू निर्माण गरेको थियो। त्यस्तै प्रकारले निर्माण गरेको थियो। पहिलो राजा 6 अध्यायको 23 देखि 35 पदसम्म हामी योहरू पढ्न पाउँछौँ। र है 8 पदमा हेर्नुहोस् है, दे आर सिन स्पिकिङ अबाउट गड इन अनसिजिङ एक्लेमेसन। हेर्नुहोस् न, दिन रात तिनीहरूले 8 पदमा चाहिँ नथामिकन है पढाउँदा फेरि एकचोटि 8 पद दिन रात तिनीहरू नथामिकन, ल हेर्नुहोस् त्यहाँ लेखेको छ है, दिन रात तिनीहरूले नथामिकन यसो भन्दै गाइरहन्छन्, यस्तो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो हुन आउनुहुनेछ। ल भइहाल्यो। दिन रात तिनीहरूले नथामिकन परमेश्वरको प्रशंसा गर्दै थुमाको अघि घोप्टो परि आराधना गरिरहेको घटनाहरू हामी भेटाउँछौँ। यसकारण चाहिँ यो घटना चाहिँ हामी इजिकेल 1 अध्याय र 10 अध्यायमा पनि हामी भेटाउँछौँ र हामी यसाया 6 अध्यायमा पनि यस्तै किसिमको दृश्यहरू हामी भेटाउँछौँ। यसकारण वाट इज देयर पर्पस एन्ड वाट आर दे डुइङ इन दिस सिन। हेर्नुहोस् त, यहाँनिर यहुनाले जुन किसिमको दर्शन जिउँदो प्रभु यीशु ख्रीष्टको सिंहासन है स्वर्गमा ढोका खोलिएको छ, त्यहाँनिर सिंहासन स्थापना गरिएको छ र त्यो सिंहासनमा एउटा प्राचीन व्यक्तिको त्यहाँनिर विराजमान भएको छ र यो 4 जना प्राणीले त्यो दृश्यमा के गरिरहेको छ त, यिनीहरूको खास उद्देश्य के हो त भन्ने कुरो चाहिँ हामी यहाँनिर पढ्न सक्छौँ। यसकारण चाहिँ तिनीहरूको गन्ती कति छ? 4 वटा छ। हेर्नुहोस् न, तिनीहरू चाहिँ 4 वटा जीवित प्राणीहरू छ। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको नम्बर चाहिँ कति हो? 3 हो। 3 एक परमेश्वरको बारेमा हामी अध्ययन गर्दाखेरि चाहिँ 3 इज द नम्बर अफ गड है, द गड हेड है त। तर 4 चाहिँ बाइबलमा चाहिँ हामी घरिघरि चाहिँ 4 अङ्क चाहिँ अथवा यो 4 नम्बर चाहिँ हामी के को निम्ति प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ विशेष पृथ्वीको निम्ति हामी प्रयोग गर्छौँ है, उत्तर है पूर्व पश्चिम उत्तर दक्षिण 4 वटा हामी पढ्छौँ। के संसारको बारेमा हामी पढ्छौँ र मानिसको बारेमा हामी पढ्छौँ है। जस्तै उदाहरणको लागि हामीले प्रकाशको पुस्तक 7 अध्यायको 9 पदमा पढ्यो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ 4 वटा कुराहरू बताएको छ होइन मानिसको बारेमा। त्यहाँ चाहिँ राष्ट्रको बारेमा बताएको छ, त्यहाँ चाहिँ जातिको बारेमा बताएको छ, त्यहाँ चाहिँ विभिन्न मानिसहरूको बारेमा बताएको छ र विभिन्न भाषा बोल्ने मानिसहरूको बारेमा बताएको छ। त्यहाँनिर पनि 4 वटा कुराहरू बताएको छ। र त्यति मात्र नभएर चाहिँ त्यहाँनिर चाहिँ आगोको बारेमा बताएको छ, यहाँनिर पानीको बारेमा बताएको छ, पृथ्वीको बारेमा बताएको छ, हावाको बारेमा बताएको छ। हेर्नुहोस् न यो कुराहरू। त्यति मात्र नभएर चाहिँ हामी चाहिँ है पूर्व पश्चिम उत्तर दक्षिणको बारेमा पढ्न पाउँछौँ। त्यति मात्र नभएर हामी 4 वटा ऋतुहरूको बारेमा हामी पढ्न पाउँछौँ। र त्यति मात्र नभएर हामी प्रकाश दानियलको पुस्तक 7 अध्यायमा चाहिँ 4 वटा विशेष विश्वव्यापी साम्राज्यहरूको बारेमा हामी अध्ययन गर्न पाउँछौँ। र नयाँ करारमा पनि मत्तीको सुसमाचार, मर्कुसको सुसमाचार र लुकाको सुसमाचार, यूहन्नाको सुसमाचार भनेर ख्रीष्टलाई चाहिँ यो 4 वटा विशेष प्रचारकहरूले विभिन्न प्रकारले तिनीहरूले यीशु ख्रीष्टलाई प्रस्तुत गरेको छ। जसरी मत्तीले चाहिँ यीशु ख्रीष्ट चाहिँ उहाँ चाहिँ सिंह हुनुहुन्छ, उहाँ चाहिँ यहुदीहरूको राजा हुनुहुन्छ भनेर सम्बोधन गरेको छ। मर्कुसले चाहिँ उहाँ बहर हुनुहुन्छ, उहाँ चाहिँ एकदमै सफरिङ सर्भेन्ट, उहाँ चाहिँ दुःख कष्ट भोग्ने प्रभुको सेवक भनेर चाहिँ उहाँलाई प्रस्तुत गरेको छ। र लुकाले चाहिँ उहाँ चाहिँ मानिसको पुत्र हुनुहुन्छ भन्ने कुरो बताएको छ। र यूहन्नाले चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ चिल हुनुहुन्छ भन्ने कुरो बताएको छ। उहाँ चाहिँ इगल हो जसले चाहिँ माथिबाट चाहिँ तल है के देख्नुहुन्छ? मानिस चाहिँ एकदमै पुरै रूपले सिनुमा पापमा डुबेको कुराहरू देखेको कुराहरू यसले झल्काएको छ भन्ने कुराहरू त्यहाँनिर बताएको छ। दस टुगेदर दे रिप्रेजेन्ट गड्स जुडिसियल गभर्मेन्ट एन्ड एक्टिभिटिज ओभर म्यान। यसकारण ती सबै कुराहरूले हामीले के जनाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ प्रभु यीशु ख्रीष्टको न्यायको है शासनको बारेमा यसले बताएको छ, जो चाहिँ मानिसको बिचमा आउन लागेको छ। र दे एक्सप्रेस द क्यारेक्टर अफ गड्स थ्रोन इन रिलेसन टु द अर्थ एन्ड म्यान। यसकारण चाहिँ त्यो चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्टको सिंहासनको एउटा चरित्रको बारेमा उल्लेख गरेको छ, जो चाहिँ पृथ्वी र मानिसको बिचमा सँग चाहिँ त्यो चाहिँ सम्बन्धित छ भन्ने कुराहरू। अब अर्को कुरो चाहिँ देयर
फोरफोल्ड सिग्निफिकेन्सेस, यो चारवटा जति पनि हामी यदि जीवित प्राणीहरूको बारेमा हामीले अध्ययन गर्दैछौँ त्यसको चाहिँ चारवटा एकदम महत्त्वपूर्ण कुराहरू छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सिंहसँग तुलना गरेको छ। हेर्नुहोस् न, लायन इज नोन एज द किङ अफ बिस्ट। सबै जनावरहरूको, जङ्गली जनावरहरूको चाहिँ यो के हो त भन्दाखेरि चाहिँ सिंह चाहिँ को हो त, राजा हो भन्ने कुरो बताएको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको गौरव, उहाँको सामर्थ्य र उहाँ चाहिँ सबै शक्तिहरूभन्दा माथि हुनुहुन्छ, उहाँ चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। यसकारण चाहिँ परमेश्वर चाहिँ राजा हुनुहुन्छ भन्ने कुरो बताएको छ, जुन कुरो चाहिँ मत्तीको सुसमाचारले हामीलाई राम्रोसँगले प्रस्तुत गरेको कुराहरू हामी भेटाउँछौँ है त। यसकारण प्रकाशको पुस्तक 5 अध्यायको 5 पदमा पनि हि इज द है लायन अफ जुडा भन्ने कुरो त्यहाँनिर बताएको छ। उहाँ चाहिँ जुडाबाट अथवा यहुदाको उहाँ चाहिँ को हुन्छ, सिंह हुनुहुन्छ भन्ने कुरो बताएको छ। र त्यस्तै प्रकारले चाहिँ काफ अथवा त्यो बहर अथवा गोरुले चाहिँ यसले के देखाउँछ भन्दाखेरि चाहिँ उहाँको सेवा, उहाँको सहनशीलता, उहाँको धैर्यताको बारेमा यसले हामीलाई जनाएको छ। र मानिसले चाहिँ त्यसको बौद्धिकताको बारेमा यसले हामीलाई बताएको छ। र इगलले अथवा चिलले चाहिँ हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ ऊ चाहिँ माथि माथि जति नै उडे तापनि होइन उसले चाहिँ छिट्टो चाहिँ उसले चाहिँ आफ्नो काममा चाहिँ लाग्न सक्छ भन्ने कुरो। यसले चाहिँ पवित्र परमेश्वर प्रभु यीशु ख्रीष्टको यो चाहिँ ईश्वरत्वको बारेमा यसले सिकाएको छ। र उहाँले चाहिँ छिट्टो देख्नु सक्नुहुन्छ र उहाँले छिट्टो काम गर्नु सक्नुहुन्छ भन्ने सत्यता पनि यहाँबाट हामी बुझ्न सक्छौँ। तर क्रिस वेल भन्ने व्यक्तिले चाहिँ यसले चाहिँ बडो राम्रोसँगले चाहिँ प्रकाशको पुस्तकमा भएका यो करूबहरूको बारेमा, यो चारवटा प्राणीहरूको बारेमा उसले चाहिँ राम्रो प्रकारले एउटा शिक्षा दिएको छ। उसले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ तीनवटा विशेष महत्त्वपूर्ण कुराहरू बताएको छ। र त्यो तीनवटा महत्त्वपूर्ण कुरामध्ये सबभन्दा पहिलो कुरो चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ है दे आर लिङ्क्ड टु दिस वर्ल्ड, दे हेभ समथिङ टु डु विथ गड्स पर्पज इन हिज क्रिएटेड लाइफ। भनेको मतलब चाहिँ यो जति पनि त्यो चारवटा प्राणीहरू जिउँदो प्रभु यीशु ख्रीष्टको त्यो बसालिएको सिंहासनमा देखिएको छ, यो चाहिँ विशेष, यो चाहिँ यो संसारसँग सम्बन्धित छ है भन्ने कुरो चाहिँ उसले बताउन खोजिरहेको छ। यसकारण चाहिँ परमेश्वरको योजना चाहिँ सृष्टि गरिएका जीवनसँग चाहिँ सम्बन्धित छ उसले भन्नु खोजिरहेको छ। र उसले यहाँ के जसरी चाहिँ यो करूबहरू चाहिँ चारवटा छ त्यस्तै प्रकारले 4 इज द नम्बर अफ द अर्थ। यो पृथ्वीको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ के छ, पृथ्वीको चाहिँ एउटा अङ्क हो अथवा यसका तालमुड है। तालमुड भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ यहुदीहरूले विश्वास गर्ने उनीहरूको इतिहासको बारेमा र उनीहरूको जति पनि लेखौटको बारेमा छ, व्यवस्थाहरूको बारेमा छ, त्यसको चाहिँ एउटा टिप्पणी हो। र यो तालमुड चाहिँ त्यो हो। यसका चाहिँ यो तालमुडको भनाइअनुसार चाहिँ है द तालमुड सेड दैट देयर वर 4 हु वर प्राइमरी एमंग द फर्म्स अफ लाइफ दैट गॉड क्रिएटेड। परमेश्वरले सृष्टि गर्नु भएका सबै सृष्टिहरू मध्येमा चाहिँ यो चारवटा चाहिँ प्रमुख छ है भनेर चाहिँ त्यो तालमुडले हामीलाई सिकाएको छ। सबभन्दा पहिलो चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको जति पनि सृष्टिहरू मध्ये चाहिँ सबैभन्दा प्रमुख चाहिँ को हो भन्दाखेरि चाहिँ एउटा मानिस हो है। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ डोमेस्टिक एनिमलको चाहिँ को हो भन्दाखेरि बहर हो, गोरु हो है त। त्यो चाहिँ घरमा पालेका जन्तुहरूको चाहिँ प्रमुख चाहिँ को हो भन्दा चाहिँ गोरु अथवा बहर हो। र जङ्गलको है जङ्गलमा भएका जति पनि है वाइल्ड एनिमल्सको प्रमुख चाहिँ को हो भन्दाखेरि चाहिँ सिंह हो। र जति पनि चराहरूको छ त्यो चराहरू चाहिँ प्रमुख हो भन्दा चाहिँ चिल हो। र यसले चाहिँ हामीले के देखाउँछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ द क्यारोबिन रिप्रेजेन्ट्स दि एनिमेटेड क्रिएसन। यसका जति पनि यहाँनिर चारवटा करूबहरू अथवा यहाँनिर विशेष किसिमका चार जीवित प्राणीहरूको बारेमा उल्लेख गरेको छ। यसले चाहिँ यो चाहिँ पृथ्वीमा भएका जीवित प्राणीहरूको बारेमा त्यसले प्रतिनिधित्व पवित्र परमेश्वरको उपस्थिति गर्दछ भन्ने कुरो चाहिँ उसले पहिलो जानकारी दिएछ। दोस्रो जानकारी उसले हामीले के दिएको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ they are linked to the implementation education of the God's purpose and decrees for this earth and to this world। जति पनि यो पृथ्वीमा उहाँले घोषणा गर्नुपर्ने र उहाँले कार्य गर्नुपर्ने जति पनि उहाँको उद्देश्यहरू छ त्यसलाई चाहिँ यसले चाहिँ के गर्ने गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ इम्प्लिमेन्ट अथवा यसले चाहिँ कार्य गर्ने गर्छ भन्ने कुरो चाहिँ उसले बताएको छ। जस्तै उदाहरणको लागि दे स्ट्यान्ड अन द स्टेप्स लिडिङ अप टु द थ्रोन अफ गड है। तिनीहरू चाहिँ पवित्र परमेश्वरको सिंहासनको कुर्किलाहरूमा उभिएका छन् भन्ने कुरो बताएको छ। र on one of each side ready and equipped to execute God's decrees। यसका 4 अध्यायको 5 पद अनुसार चाहिँ तिनीहरू के छ त भन्दा पवित्र परमेश्वरको योजनाहरू तिनीहरू चाहिँ पुरा गर्न चाहिँ एकदमै तिनीहरू तयारी भएर बसिरहेका छन् भन्ने कुरो उसले हामीले बताएको छ। र 6औं अध्यायमा चाहिँ है तिनीहरूले चाहिँ के है यो चारवटा जीवित प्राणीहरूले चाहिँ चारवटा विशेष त्यो घोडामा सवार हुने मानिसहरूलाई चाहिँ जुन त्यो चारवटा घोडामा सवार हुने विभिन्न व्यक्तिहरूले चाहिँ यो पृथ्वीमा आउने विभिन्न किसिमको दुःख कष्टहरूको बारेमा त्यहाँनिर उल्लेख गरेको छ। त्यसलाई चाहिँ आह्वान गरेका कुराहरू हामी भेटाउँछौँ। र
हामी त्यति मात्र नभएर प्रकाशको पुस्तक 15 अध्यायको 7 पदमा पनि हामी चाहिँ 4वटा त्यहाँनिर चाहिँ जनावरहरूको बारेमा त्यहाँनिर चाहिँ one of the four beasts हेर्नुहोस् न, one of the four beasts gave the 7 angels 7 golden vials full of the wrath of God. त्यहाँनिर ती 4 जीवित प्राणीहरू मध्येमा है एकजनाले चाहिँ 7वटा स्वर्गदूतहरूलाई यो पृथ्वीमा खन्याउने पवित्र परमेश्वरको 7वटा क्रोधले भरिएका कचौराहरू चाहिँ जिम्मा लगाएको कुराहरू हामी भेटाउँछौँ। यी 4वटा प्राणीहरू मध्येमा एकजनाले हेर्नुहोस् न त, यसकारण चाहिँ यी 4वटा प्राणीहरूले दोस्रो कुरो चाहिँ के सिकाउँछ भन्दा चाहिँ पवित्र परमेश्वरको योजना यस पृथ्वीमा पुरा गर्नको निम्ति चाहिँ तिनीहरू चाहिँ एकदमै सक्रिय छन् भन्ने कुरो चाहिँ यसले हामीलाई सिकाएको छ। तेस्रो कुरा हेर्नुहोस्, द केरुब्स आर अल्सो द एम्ब्लम्स एन्ड इन्स्ट्रुमेन्ट्स है। करुबहरूको हो त भन्दा हामीप्रति र परमेश्वरको सृष्टिप्रति है प्रेम र उद्देश्यको एक चिन्ह हो, एक प्रतीक हो, एक औजार हो भन्ने कुरो चाहिँ यसले हामीलाई सिकाउँछ। जसरी इन द गार्डन अफ इडन द केरुब्स ह्याड टु गार्ड द ट्रीज अफ लाइफ है। हेर्नुहोस् त परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी अदनको बगैँचाबाट हामी थाहा पाउँछौँ। किनभने अदनको बगैँचामा आदम र हावाले पाप गर्ने बित्तिकै तिनीहरूले जीवनको रुखको फल खान्छ भन्ने कुरो परमेश्वरले थाहा पाएर तिनीहरूलाई हतार किन तिनीहरू चाहिँ अदनको बगैँचाबाट निकालिदिएको छ। र अदनको बगैँचाबाट निकालेर चाहिँ त्यहाँनिर चाहिँ अदनको बगैँचाभित्रमा प्रवेश नगरोस् भनेर चाहिँ त्यसको सुरक्षा गर्ने चाहिँ करुबहरू राखिएको छ। यदि आदम र हावाले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेर यदि त्यो जीवनको रुखको फल खाएको भएदेखि चाहिँ मानिस जाति सधैँको निम्ति बाँच्ने थियो, तर मानिस चाहिँ पापी भएर बाँच्ने थियो र मानिसले कुनै पनि मूल्यमा उद्धारको र मुक्तिको उनीहरूले उपाय पाउने थिएन। यसकारण चाहिँ परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरो मानिसले पवित्र परमेश्वरको विरुद्ध पाप गर्दा पनि मानिसको निम्ति छुटकाराको अझै पनि सम्भावना छ है भनेर चाहिँ परमेश्वरले मानिसलाई चाहिँ के गर्नुभएको छ, त्यहाँबाट निकालिदिनु भएको छ। यसकारण चाहिँ यहाँ क्रिस्टुअल भन्ने व्यक्तिले हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ यो करुबहरू चाहिँ को हो भन्दाखेरि चाहिँ एउटा प्रेमको एउटा प्रतीक हो, प्रेमको एउटा चिन्ह हो। परमेश्वरले हामीलाई कसरी चाहिँ उहाँले हामीलाई है उद्धार गरेर चाहिँ प्रेम गरेर देखाउनु भएको छ भन्ने कुरो बताएको छ। यसकारण तालमुड अनुसार चाहिँ तपाईँले विशेष गन्तीको पुस्तक 2 अध्यायलाई तपाईँले राम्रोसँगले पढ्नुभयो भनेदेखि चाहिँ इजरायली मानिसहरूले एक ठाउँदेखि अर्को ठाउँमा सरेर जाँदाखेरि चाहिँ सबभन्दा पहिला तिनीहरूले के गर्नु पर्थ्यो, त्यहाँ जुन ठाउँमा चाहिँ बादलको खम्बा अडिन्थ्यो त्यो मुनि चाहिँ तिनीहरूले चाहिँ पवित्र वासस्थान चाहिँ तिनीहरूले खडा गर्नुपर्ने थियो। र त्यो पवित्र वासस्थान खडा सकेपछि तिनीहरूले चाहिँ त्यो 12वटा कुलहरू चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण गरेर चाहिँ 3-3वटा कुलहरू, पूर्वपट्टि 3वटा कुल, पश्चिमपट्टि 3वटा कुल, उत्तरपट्टि 3वटा कुल र दक्षिणपट्टि 3वटा कुल र त्यो वरिपरि वासस्थानको वरिपरि चाहिँ लेवी र लेवीका छोराहरूले चाहिँ तिनीहरू चाहिँ आफ्नो आफ्नो पाल टाङ्नु पर्ने थियो। यसकारण चाहिँ यो प्रत्येक 3-3वटा जुन 12वटा कुललाई 3-3वटा भागमा विभाजन गरेर 4 भागमा विभाजन गरेको थियो र प्रत्येकको एक-एकवटा झन्डा थियो। हेर्नुहोस् है, त्यो प्रत्येकको झन्डामा मुनि चाहिँ है त्यो झन्डामा चाहिँ एउटा चाहिँ के थियो, एउटा प्रतीक थियो अथवा त्यहाँनिर एउटा चिन्ह थियो। र त्यो चाहिँ चिन्ह के हो भन्दाखेरि चाहिँ विशेष पूर्वपट्टि भएका जुन यहुदा थियो, यहुदा र अरू उसँग 2टा अरू कुलहरू जम्मा 3वटा कुलहरू थियो। यिनीहरूको झन्डाको चिन्ह चाहिँ के थियो भन्दाखेरि सिंहको एउटा चिन्ह थियो। र त्यसपछि चाहिँ रुबेनको झन्डामा को चिन्ह चाहिँ मानिसको चिन्ह थियो। र त्यस्तै प्रकारले अर्को समूह तेस्रो ग्रुपको चाहिँ एफ्राइमको थियो र एफ्राइमको झन्डाको चिन्ह चाहिँ त्यहाँनिर चाहिँ बहर थियो अथवा गोरुको थियो है। त्यसपछि दानको झन्डाको चिन्ह चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ इगल थियो। हेर्नुहोस् न त, यो चाहिँ एकदम स्पष्ट रूपले तालमुडले हामीले सिकाएको छ र यो कुरो तपाईँले गन्ती 2 अध्यायमा तपाईँले पढ्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ कसरी चाहिँ बिचमा चाहिँ पवित्र वासस्थानलाई स्थापना गरिसकेपछि 3-3वटा कुलहरू गरेर छुट्याइदिन्थ्यो र तिनीहरूको एउटा झन्डा थियो र त्यो झन्डाको एक-एकवटा प्रतीक चाहिँ के थियो भन्दाखेरि चाहिँ यही सिंहको थियो र मान्छेको थियो र बहरको थियो र चिलको थियो। र जुन कुरो चाहिँ हामी चाहिँ यहाँनिर जिउँदो प्रभु यीशु ख्रीष्टको सिंहासनको वरिपरि र बिचमा चाहिँ हामी जीवित प्राणीहरू हामी देखिरहेका छौँ। यसकारण चाहिँ द चिल्ड्रेन अफ इजरायल वर डेलिभर्ड फ्रम द बन्डेज अफ इजिप्ट बाई गड एन्ड दे वर प्रिजर्भड थ्रु द विल्डरनेस एन्ड वर सेटल्ड इन द प्रमिस्ड ल्यान्ड अन्डर द सिम्बल्स अफ क्याराबिन। यसकारण जसरी पवित्र परमेश्वरले इजरायली मानिसहरूलाई
मिश्र देशको बन्दरबाट छुटकेर ल्याउनु भयो। त्यस्तै प्रकारले 40 वर्षको त्यो लामो मरुभूमिको यात्रामा अथवा उजाड स्थानको यात्रामा चाहिँ तिनीहरूलाई र जबसम्म तिनीहरू चाहिँ प्रतिज्ञाको देशमा आइपुगेनन् तबसम्म चाहिँ तिनीहरूलाई चाहिँ करुबहरूको चिन्हमा चाहिँ तिनीहरू के भएको छ त, तिनीहरू सुरक्षित राखिएको छ। हेर्नुहोस् है त, किनभने आफ्नो आफ्नो है झन्डा मुनि चाहिँ त्यो 4वटा जीवित प्राणीहरूको चाहिँ त्यहाँनिर चाहिँ प्रतीकहरू थियो। त्यो कुरो चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्छ हैन। अनि दे आर फुल अफ आइज इन फ्रन्ट अफ एन्ड बिहाइन्ड, अगाडि र पछाडि चाहिँ तिनीहरूको थुप्रै आँखाहरू थियो, धेरै आँखाहरू थियो भन्ने कुरो बताएको छ है। र 4 अध्यायको 8 पदमा चाहिँ एराउन्ड एन्ड विदिन भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, ल पढौँ त पहिला हामी 8 पद फेरि पढौँ त। ती 4वटा प्राणीका 600वटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। हेर्नु, चारैपट्टि र भित्रपट्टि भन्ने कुरो बताएको छ। अगाडिपट्टि 6 पदले के भनेको छ भन्दाखेरि चाहिँ तिनीहरूको 6 पद पनि पढौँ त। अगाडि र पछाडि जम्मै आँखा भएका। हेर्नुहोस्, अगाडिपट्टि छ आँखा, पछाडिपट्टि छ है, वरिपरि पनि छ र भित्रपट्टि छ। हेर्नुहोस् है, प्रशस्त आँखा भएकाहरू। यसले के देखाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ their constant observation and knowledge of the affairs of the earth on behalf of God. पवित्र परमेश्वरको जति पनि योजनाहरू छ, पृथ्वीमा जे कुराहरू भइरहेको छ त्यस सम्बन्धी चाहिँ यिनीहरूले सम्पूर्ण अवलोकन गरिरहेको छ र त्यसको सम्पूर्ण जानकारी चाहिँ यो 4वटा जीवित प्राणीलाई थाहा छ भन्ने कुरो चाहिँ यसले हामीलाई सिकाउँछ। त्यति मात्र नभएर there is spiritual perception of God's government purposes and acts. यसका परमेश्वरको काम गर्ने तरिका र उद्देश्य के हो भन्ने कुरो पनि यिनीहरूलाई थाहा छ। यसकारण त्यहाँ चाहिँ बिफोर एन्ड बिहाइन्ड भन्ने कुरो बताएको छ। हेर्नुहोस् है त, त्यहाँ चाहिँ पहिला र पछाडि भन्ने कुरो बताएको छ। त्यो चाहिँ यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ विगतको कुराहरू र भविष्यको कुराहरूलाई पनि हामी पढ्न सक्छौँ हैन। यसले चाहिँ बिफोर पहिला र पछाडि भन्ने कुरो चाहिँ यो चाहिँ पास्ट र फ्युचरको बारेमा यसले हामीलाई सिकाएको छ। र अर्को कुरो चाहिँ 4 अध्यायको 8 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ तिनीहरू चाहिँ एकदमै नथाकिकन दिन रात तिनीहरूले चाहिँ पवित्र परमेश्वरको आराधना गरिरहेको छ है। भन्नुको मतलब चाहिँ नो विकनेस अर इम्परफेक्सन इन देयर वर्शिप अफ सर्भिस। तिनीहरूले पवित्र परमेश्वरको आराधना गर्दैन, कहिले पनि थाकेको छैन। अब म थाक्यो, आज म सेवा जाँदिनँ है, आज मलाई निन्द्रा लाग्छ, मलाई टाउको दुखेको छ, यिनीहरूमा त्यस्तो केही पनि छैन है। यिनीहरूमा कुनै पनि त्यस्तो विकनेसेसहरू, कुनै पनि कमजोरीहरू छैन भन्ने कुरो। किनभने नो वन्डर यशाया स हि सिनफुलनेस। यसकारण जब यशायाले तिनीहरूले पवित्र परमेश्वरको आराधना गरिरहेको देखेको थियो नथाकिकन, तब उसले आफ्नो कमजोरीले देखे, म त के अरे अशुद्ध ओठ भएका मानिसहरूको बिचमा बसोबास गर्दो रहेछ भन्ने कुरो चाहिँ यशायाले महसुस गरेको थियो। यशाया 6 अध्यायको 5 पदमा। यसकारण चाहिँ त्यहाँनिर 4 अध्यायको 8 पदमा चाहिँ तिनीहरूले निरन्तर रूपले पवित्र परमेश्वरको आराधनाको घोषणा गरेको छ, पवित्र परमेश्वरको सिद्ध पवित्रताको बारेमा घोषणा गरेको छ है। र तिनीहरूले चाहिँ पवित्र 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 भनेर चाहिँ त्रिएक परमेश्वरको आराधना गरिरहेको छ। र पवित्र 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 भने चाहिँ है उहाँ जस्तो अरू कोही छैन, उहाँ चाहिँ सबैभन्दा माथि हुनुहुन्छ भनेर चाहिँ तिनीहरूले आराधना गरिरहेको छ। र अर्को कुरो चाहिँ त्यहाँनिर चाहिँ लर्ड भन्ने शब्द प्रयोग गर्छ। हेर्नुहोस् न, द डिभाइन टाइटल लर्ड, परमप्रभु परमेश्वर भन्ने कुरा हो है। लर्ड इज द रेफरेन्स टु द ओल्ड टेस्टामेन्ट नेम अफ गड है। पुरानो करारमा चाहिँ परमप्रभु भन्ने शब्द त्यहाँनिर प्रयोग गरेको छ। यहाँनिर चाहिँ याहवे द सेल्फ एक्जिस्टिङ वान है, उहाँ चाहिँ आफ्नै अस्तित्व। हामी चाहिँ पवित्र परमेश्वरको अनुग्रहमा हाम्रो अस्तित्व छ, तर उहाँको चाहिँ उहाँ आफ्नै अस्तित्वमा हुनुहुन्छ। यो चाहिँ सेल्फ एक्जिस्टिङ वान भन्नु खोजेको, उहाँ चाहिँ याहवे हो है। यसकारण गड स्पिक्स अफ गड इन रिलेसन टु क्रिएसन। यहाँनिर चाहिँ उहाँको आफ्नो याहवे भनेको चाहिँ उहाँ चाहिँ आफ्नो सृष्टिसँग चाहिँ उहाँको आफ्नो सम्बन्ध छ भन्ने कुरो बताएको छ है। हामीले उत्पत्ति 1 अध्यायमा हामीले अध्ययन गरेको चाहिँ त्यसले चाहिँ एलोहिम भन्ने परमेश्वरको नाम चाहिँ एलोहिम भन्ने शब्द प्रयोग गर्छ। उहाँ चाहिँ एकदमै सर्वशक्तिमान, उहाँ चाहिँ एकदमै ट्रान्सेन्डेन्ट गड, उहाँ एकदमै माथि उच्चमा हुनुहुन्छ, कसैले पनि उहाँलाई भेट्न सक्दैन भन्ने कुराहरू चाहिँ हामी 1 अध्यायमा पढ्न पाउँछौँ। तर जब हामी 2 अध्यायदेखि हामी उत्पत्ति 2 अध्यायदेखि पढ्दै जान्छौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हामी याहवे पनि परमेश्वर भेटाउँछौँ, अथवा पवित्र परमेश्वर चाहिँ मानिससँग चाहिँ सम्बन्ध राख्नुहुन्छ, अथवा परमेश्वर चाहिँ मानिससँग चाहिँ सम्बन्ध राख्नको निम्ति आउनुहुन्छ भन्ने कुरो चाहिँ यसले हामीलाई बताएको छ है। यसकारण चाहिँ अब हामी 24वटा धर्मगुरुहरूको बारेमा हामी विशेष हामीले अहिले अध्ययन गरिसकेको छौँ। यी 24 धर्मगुरुहरू के हो भन्ने कुराहरू, र हामी 9 देखि 11 पदसम्म हामी पढाउँदा हामी अन्तिम भागमा हामी आइपुगेका छौँ। जब ती जीवित प्राणीहरूले सिंहासनमा विराज
विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा आदर धन्यवाद चढाउँछन्। तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहने हुनेलाई दण्डवाद गर्दछन् र तिनीहरूका आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। ल यहाँनिर चाहिँ 9 पदमा चाहिँ त्यसको एउटा परिचय दिएको छ। यसकारण चाहिँ हामीले के विचार गर्नु पर्यो भने वी आर हियर पोइन्टेड टु दी वर्शिप एक्टिभिटी अफ दोज फर awesome एन्ड होली लिभिङ बिङ्स। यहाँनिर चाहिँ विशेष यहाँनिर चाहिँ 4वटा जीवित प्राणीहरूले जिउँदो पवित्र परमेश्वरको साँचो आराधना गरेको घटना हामी भेटाउँछौँ र यसले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ है सिम्बल्स अफ पावर एन्ड होलिनेस, यो चाहिँ विशेष शक्तिको एउटा चिन्ह हो र पवित्रताको एउटा चिन्ह हो भन्ने कुरो बताउँछ, जुन कुरो चाहिँ यसाया 6 अध्यायमा पनि हामीले पढिसकेका छौँ। र हामी विशेष यहाँनिर चाहिँ हेर्नुहोस् है, बट देन इमिडिएटली वी सी द रिजल्ट अफ देयर प्रेज इन द लाइफ्स अफ द एल्डर्स हु रेस्पोन्ड विथ देयर ओन वर्शिप एन्ड प्रेज। हेर्नुहोस् न, यहाँनिर चाहिँ 24 धर्मगुरुहरू चाहिँ मुकुट लगाएर जिउँदो प्रभु यीशु ख्रीष्टको सिंहासनको वरिपरि बसिरहेको र यिनीहरूले सबै त्यो विशेष यो जीवित 4वटा प्राणीहरूले पवित्र परमेश्वरको साँचो नथाकिकन आराधना गरेको देखिसके पश्चात है यिनीहरूले पनि त्यसपछि चाहिँ तिनीहरूले त्यो 4वटा जीवित प्राणीले आराधना गरेको देखेर चाहिँ यिनीहरूले पनि के गरेछ त जिउँदो पवित्र परमेश्वरको आराधना गर्न थालेको छ। दुष्ट शैतानले चाहिँ जसरी हजारौँ वर्षसम्म है उसले चाहिँ त्यो महिमा पाउनको निम्ति, त्यो आदर पाउनको निम्ति जुन किसिमको पवित्र परमेश्वरको विरोध गरेर परमेश्वरको सृष्टिलाई बिगारेर त्यसले जुन किसिमको आफूलाई यो संसारको देव भनेर आफूलाई चाहिँ स्वीकार गरेर मानिसहरूले त्यसको आराधना गर्न लगाइरहेको छ। तर यहाँनिर हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ है सबैले चाहिँ पवित्र परमेश्वरको आराधना गरिदिन्छ। यसकारण चाहिँ पवित्र परमेश्वर मात्र साँचो आराधनाको, भक्तिको, स्तुति प्रशंसाको योग्यको हुनुहुन्छ भन्ने कुरो यसले हामीलाई सिकाएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् त, यी 24 धर्मगुरुहरू के भएको छ, तिनीहरू चाहिँ घोप्टो परेको छ। हेर्नुहोस्, तिनीहरू चाहिँ घोप्टो परेर उहाँलाई दण्डवत गरेको छ है, जो चाहिँ सिंहासनमा विराजमान हुन्छ। र यी 24 धर्मगुरु चाहिँ आफ्नो आफ्नो है सानो सानो सिंहासनबाट खडा भएर चाहिँ तिनीहरूले चाहिँ के गरेको छ, घोप्टो परेको छ हैन। तिनीहरू चाहिँ पवित्र परमेश्वरको आराधना गर्न चाहिँ तिनीहरू चाहिँ घोप्टो परेको कुरा हामी भेटाउँछौँ। र त्यति मात्र नभएर तिनीहरूले जुन मुकुट पाएको छ, हेर्नुहोस् न, त्यो मुकुट चाहिँ तिनीहरूले आफ्नो हातमा लिएको छ हैन। दे अल कास्ट देयर क्राउन्स बिफोर द थ्रोन। र तिनीहरूले आफ्नो हातमा निकालेर चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्टको अगाडि चाहिँ के गरेछ त, त्यो मुकुटलाई यसरी राखिदिएको छ र पवित्र परमेश्वरको घोप्टो परेर चाहिँ उहाँको आराधना गर्न सुरु गरेछ है। वाट आर दि क्राउन्स? अनि यो क्राउनहरू अथवा यो मुकुटहरू के हो त भन्दाखेरि दे आर द सिम्बल्स अफ गड्स रिवार्ड फर फेथफुल सर्भिस। है त्यो चाहिँ त्यो मुकुटहरू चाहिँ पवित्र परमेश्वरको अगाडि विश्वास योग्यसँगले सेवा गरे बापत चाहिँ तिनीहरूले त्यो इनाम चाहिँ पाएको थियो। अब यिनीहरूले चाहिँ किन चाहिँ त्यो विश्वास योग्य भएर तिनीहरूले पाएको इनाम चाहिँ फेरि किन तिनीहरूले निकालेर चाहिँ आफ्नो शिरबाट निकालेर चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्टको पाउमा राखिरहेको छ? किन राखिरहेको छ भन्दाखेरि चाहिँ दो द क्राउन्स ह्याड बीन गिभन टु देम बाई गड फर देयर फेथफुलनेस एन्ड ओभर, तिनीहरू चाहिँ विश्वास योग्य र इमान्दारी र जितेको कारणले परमेश्वरले तिनीहरूलाई इनाम स्वरूप तिनीहरूको विश्वास योग्यता अनुसार तिनीहरूलाई त्यो मुकुटहरू दिएको भए तापनि तिनीहरूले के देखेको छ भन्दाखेरि when they see the worship of the living creatures they recognize it all by the grace, God's grace, and that no crowns rightly belong to us. यसकारण जब तिनीहरूले त्यो 4वटा जीवित प्राणीले पवित्र परमेश्वरको आराधना गरेको देखे तब यिनीहरूले के गरेको छ भन्दाखेरि तेरिका हामी त के पनि होइन रहेछ, हामीले त जे कुरो पाएको रहेछौँ यो त पवित्र परमेश्वरको अनुग्रहबाट मात्रै पाएको रहेछौँ है त। हामीले यो जुन क्राउन हामीले मुकुट पाएको छौँ यो त उहाँकै रहेछ, यो त सबै उहाँकै हक, उहाँकै अधिकार, उहाँकै सब थोक रहेछ। उहाँले त हामीलाई उहाँको अनुग्रहबाट पो दिनुभएको रहेछ भन्ने कुरो बुझेर चाहिँ तिनीहरूले बल्ल बुझ्यो कि हामी त के पनि होइन रहेछ भन्ने कुरा, सब थोक उहाँ नै हुनुहुँदो रहेछ, उहाँ नै योग्यको हुनुहुँदो रहेछ, उहाँ चाहिँ पवित्र हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ जब तिनीहरूले चाहिँ 4वटा जीवित प्राणीले पवित्र परमेश्वरको आराधना गर्दाखेरि तिनीहरूले थाहा पाए तब तिनीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट उठेर चाहिँ
तिनीहरूले मुकुटलाई निकालेर चाहिँ है जिउँदो प्रभु यीशु ख्रीष्टको सिंहासनको अगाडि उहाँको पाउमा राखिदिएको छ र उहाँलाई घोप्टो परेर दण्डवत गरेको घटनाहरू हामी यहाँनिर पढ्न पाउँछौँ। हेर्नुहोस् न, यसकारण चाहिँ ग्लोरी इज द्याट है तिनीहरूले कसरी गाएको छ भन्ने कुरा त्यहाँनिर स्पष्ट रूपले त्यसले बताएको छ। ग्लोरी इज द्याट विच साउन्ड एक्यो टु गड, होइन। ल हामी फेरि पढौँ त, हामी अन्तिम भाग पढौँ त, हामी तिनीहरूले कसरी गीत गाएको छ फेरि। मुकुट सिंहासनको सामुने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। ल हेर्नुहोस् त, यो सारा सृष्टि जति पनि छ यो जेनरल रेभलेसन हो। यहाँ चाहिँ पवित्र परमेश्वरले आफ्नो अदृश्य गुण, अनन्त शक्ति र अनन्त गुण चाहिँ उहाँले के गर्नुभएको छ त, उहाँले चाहिँ यो सम्पूर्ण सृष्टिबाट चाहिँ सृष्टिको सुरुदेखि नै उहाँले चाहिँ के गर्नुभएको छ त, प्रकाश गर्नुभएको छ। यसकारण चाहिँ प्रत्येक दिन है यो हरेक सृष्टिले चाहिँ परमेश्वरको गुणको के गर्छ त, यिनीहरूले घोषणा गर्ने गर्छ। जुन कुरो चाहिँ प्रकाश तपाईँले यो रोमीको पत्र 1 अध्याय 18 पद, 19 पद, 20 पद, 21 पद पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ र भजन सङ्ग्रह 19मा तपाईँले यो कुराहरू पढ्न पाउनुहुनेछ। यसकारण चाहिँ अब हामी 4 अध्याय हामी सक्दैछौँ र यो 4 अध्यायमा हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ 4वटा जीवित प्राणीहरूले पवित्र परमेश्वरको नथाकिकन गुणगान गाएको छ र हामीले पनि पवित्र परमेश्वरको आराधना चाहिँ त्यही दृष्टिकोणमा, त्यही भक्तिमा हामीले उहाँको आराधना गर्नुपर्छ भन्ने कुरा हामीले सिकेका छौँ। र 24वटा धर्मगुरुहरू है त ले पनि पवित्र परमेश्वर चाहिँ उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरो चाहिँ तिनीहरूले स्वीकार गरेका छन् र तिनीहरूले पाएको जति पनि विश्वास योग्यताको मुकुटहरू छ, विजयको मुकुट छ, ती सबै चाहिँ उहाँको अगाडि हामी केही पनि होइनौँ, हामी त उहाँको अनुग्रहले मात्रै बाँचेका हौँ, हामी त के पनि होइनौँ भन्ने कुरो चाहिँ तिनीहरूले महसुस गरेका। यस कारण हामी मानिसहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी फोस्रो घमन गरेर हामीसँग केही पनि छैन, मैले कति पढेँ त्यो इम्पोर्टेन्ट होइन है, मैले कति धन कमाएँ त्यो इम्पोर्टेन्ट होइन, मैले कति सम्पत्ति कमाएँ त्यो इम्पोर्टेन्ट होइन, म कुन पोस्टमा छु त्यो इम्पोर्टेन्ट होइन, तर म जे छु पवित्र परमेश्वरको पवित्र अनुग्रहद्वारा म बाँचेको छु, त्यो सत्यता चाहिँ हामीले बुझ्नुपर्छ। र हामीले घमन गर्ने कुरो केही पनि छैन, सबै कुरो परमेश्वरबाट हुन आएको र परमेश्वरलाई नै हामीले सबै श्रेय, सबै आदर, सबै भक्ति दिनुपर्छ भन्ने कुरो बताएको छ। यसकारण 5 अध्यायको 11 र 12, 14 पदसम्म पढ्यो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ विशेष त्यहाँ चाहिँ मुक्ति पाएका मानिसहरूले पवित्र परमेश्वरको आराधना कसरी गरेको छ भनेको त्यहाँ बताएको छ। हामी भोलि हामी के 5 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। हुन्छ, परमेश्वरले तपाईँ सबैलाई आशिष दिएका हौँ। जय मसीह।